सङ्कटको आधारमा प्रदेशलाई रु 57 अर्ब 95 करोड र स्थानीय तहलाई रु 94 अर्ब 56 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। सशर्त अनुदानतर्फ प्रदेशलाई रु 35 अर्ब 87 करोड र स्थानीय तहलाई रु 1 अर्ब 73 अर्ब 50 करोड विनियोजन गरेको छु। समपूरक अनुदानतर्फ रु 12 अर्ब 37 करोड र विशेष अनुदानतर्फ रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहमा रु 1 अर्ब 26 अर्ब 69 करोड बाँडफाँड हुने अनुमान गरेको छु। सङ्घ प्रदेश र स्थानीय तहको सहलगानीमा सञ्चालन हुने आयोजनाका लागि सशर्त अनुदान मार्फत वित्तीय हस्तान्तरण गर्ने प्रबन्ध मिलाएको छु। अब म आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण र उपचार। कोभिड महामारीको रोकथाम नियन्त्रण र उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध छ। स्वास्थ्य जोखिम न्यूनीकरण गर्न सम्पूर्ण सामर्थ्यसहित उपलब्ध सबै सम्भावनाको उपयोग गर्न बजेट केन्द्रित रहेको छ। कोभिड-19 को रोकथाम नियन्त्रण उपचार र खोपको सुनिश्चितताका लागि बजेट अभाव हुन दिइने छैन। सबै सरकारी प्रयोगशाला तथा अस्पतालमा कोभिड-19 को निःशुल्क परीक्षण र उपचारको व्यवस्था मिलाएको छु। कोभिडबाट संक्रमित बिरामीको उपचारमा अक्सिजनको कमी हुन नदिन अक्सिजन प्लान्ट, सिलिन्डर, तरल अक्सिजन ढुवानी र भण्डारण गर्ने ट्याङ्क खरिद गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। 100 शय्याभन्दा बढी क्षमताका सबै अस्पतालमा अनिवार्य रूपमा आफ्नै अक्सिजन प्लान्ट जडान गर्नुपर्ने व्यवस्था गरेको छु। अक्सिजन उद्योग स्थापना गर्न आवश्यक पर्ने उपकरण आयात गर्दा लाग्ने भन्सार तथा मूल्य अभिवृद्धि कर पुरै छुट दिएको छु। सामुदायिक तथा निजी अस्पतालले अक्सिजन प्लान्ट जडान गरेमा लागतको 50% पुँजीगत अनुदान दिइनेछ। कोभिड-19 महामारी अवधिभर अक्सिजन उत्पादन गर्दा लाग्ने विद्युत महसुलमा 50% छुट दिने व्यवस्था मिलाएको छु। कोभिड-19 का बिरामीको उपचारका लागि आवश्यक पर्ने आइसियु, एसडियु, भेन्टिलेटर, टेस्ट किट्स लगायतका आवश्यक उपकरण खरिद गर्न रु 4 अर्ब विनियोजन गरेको छु। कोभिड-19 को उपचारमा प्रयोग हुने औषधिको आयातमा भन्सार महसुल छुट दिएको छु। उपचार सेवामा जनशक्तिको अभाव हुन नदिन सेवा निवृत्त तथा इन्टर्नसिपमा रहेका चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीलाई तलब र 50% जोखिम भत्ता पाउने गरी 1 वर्षको सेवा करारमा लिई अस्पतालमा खटाउने व्यवस्था मिलाएको छु। कोभिड-19 संक्रमण जोखिम नियन्त्रण गर्न अन्तर्राष्ट्रिय स्थलगत सीमा नाका तथा विमानस्थलमा हेल्थ डेस्क सञ्चालन र होल्डिङ सेन्टर स्थापना गरिनेछ। सबै स्थानीय तहमा क्वारेन्टिन निर्माण, कन्ट्र्याक्ट ट्रेसिङ, आइसोलेसन सेन्टर स्थापना, जनशक्तिको व्यवस्था एवं औषधि उपकरणको नियमित आपूर्ति गर्न आवश्यक रकम विनियोजन गरेको छु। अस्पतालमा शय्याको अभावमा स्वास्थ्य उपचार नपाउने अवस्था सृजना हुन दिइने छैन। कोभिड-19बाट संक्रमित भई घरमा रहेका बिरामीको स्वास्थ्य अवस्थाको निरन्तर निगरानी, परामर्श तथा उपचारको लागि घुम्टी सेवा, कल सेन्टर सञ्चालन, मनोसामाजिक परामर्श, आपतकालीन उपचार र अक्सिजन सपोर्ट लगायतका सेवा निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाएको छु। वर्तमान जनउत्तरदायी सरकार सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई कोभिड-19 विरुद्ध निःशुल्क खोप उपलब्ध गराउन प्रतिबद्ध छ। यस सन्दर्भमा विश्वका थोरै मुलुकहरूसँगै नेपालले पनि खोप अभियान सुरु गरेको र दक्षिण एसियामा खोपको दोस्रो प्रयोगकर्ता मुलुक भएको तथ्य स्मरण गर्न चाहन्छु। खोप लगाउन बाँकी सबै उमेर समूहका नेपालीलाई शीघ्रातिशीघ्र खोप सुनिश्चित गर्न सम्पूर्ण स्रोत र सामर्थ्यको उच्चतम प्रयोग गर्दै उत्पादक देश तथा कम्पनीबाट खोप प्राप्त गरी खोप अभियानलाई पूर्णता दिइनेछ। खोप व्यवस्थापनका लागि रु 26 अर्ब 75 करोड छुट्याएको छु। कोभिड-19बाट संक्रमित बिरामीको लागि सबै प्रकारका अस्पताल तथा स्वास्थ्य संस्थाबाट उपचार सेवा उपलब्ध गराउन सेन्ट्रल कमान्डको अवधारणा कार्यान्वयनमा ल्याइनेछ। विशेषज्ञ चिकित्सक, अक्सिजन तथा भेन्टिलेटर, आइसियु, एसडियु र शय्याको उपलब्धताको विवरण नियमित रूपमा सार्वजनिक जानकारी गर्ने व्यवस्था मिलाएको छु। कोभिड-19 को उपचारमा संलग्न हुने स्वास्थ्य कर्मी, प्रयोगशालामा काम गर्ने कर्मचारी, सफाई कर्मी र कोभिड रोकथाममा प्रत्यक्ष रूपमा खटिने सुरक्षाकर्मीलाई प्रोत्साहन स्वरूप प्रदान गरिने जोखिम भत्ता लगायतका अन्य सुविधा संक्रमण जोखिम कायम रहेको अवधिसम्मको लागि निरन्तरता दिएको छु। कोभिड-19 को रोकथाम नियन्त्रण र उपचारका लागि रु 37 अर्ब 53 करोड विनियोजन गरेको छु। स्वास्थ्य प्रणालीमा सुधार। आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउने नागरिकको मौलिक हक सुनिश्चित गरिनेछ। सरकारद्वारा निःशुल्क वितरण हुँदै आएका 70 प्रकारका औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध हुने व्यवस्था मिलाइनेछ। औषधिको मूल्य र गुणस्तरको नियमित अनुगमन गरिनेछ। औषधि खरिदको लागि रु 5 अर्ब 60 करोड विनियोजन गरेको छु।
विपन्न नागरिकलाई मुटु रोग, मृगोला रोग, क्यान्सर, पार्किन्सन, अल्जाइमर्स, स्पाइनल इन्जुरी, हेड इन्जुरी तथा सिकल सेल एनिमियाको उपचार गर्न हाल प्रदान गरेको अनुदान र 14 वर्ष मुनिका बालबालिका एवं 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको मुटु रोगको निःशुल्क उपचार सुविधालाई निरन्तरता दिएको छु। यसको लागि रु 2 अर्ब 50 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षभित्र काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न सरुवा रोग अस्पताल र सबै प्रदेशमा 50 शय्याको सरुवा रोग अस्पताल निर्माण गर्न रु 1 अर्ब 30 करोड विनियोजन गरेको छु। सबै जिल्ला अस्पतालमा प्रसुति तथा नवजात शिशु स्याहार सेवा सञ्चालनमा ल्याइनेछ। मातृ स्वास्थ्यमा सुधार ल्याउन हुम्ला, डोल्पा, मुगु, बझाङ लगायतका दुर्गम क्षेत्रका 20 जिल्लामा प्रसुति समय अगाडिको स्वास्थ्य जाँच र औषधिको सुविधा सहितको मातृ प्रतीक्षा गृह सञ्चालन गरिनेछ। विराटनगर, वीरगञ्ज, बुटवल र धनगढीका सरकारी अस्पतालमा निसन्तान दम्पतिको लागि IVF सेवा विस्तार गरिनेछ। आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न यसै वर्षदेखि निर्माण कार्य थालनी गरिएका 397 स्थानीय तहका 5, 10 र 15 शय्याका आधारभूत अस्पताल 2 वर्षभित्र सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। आवश्यक अस्पताल स्थापना गर्न बाँकी रहेका स्थानीय तहमा आगामी आर्थिक वर्षभित्र निर्माण कार्य प्रारम्भ गरिनेछ। यसका लागि रु 6 अर्ब 15 करोड विनियोजन गरेको छु। स्थानीय स्तरमा सञ्चालन हुने बाल स्वास्थ्य तथा पोषण कार्यक्रमका लागि बजेट व्यवस्था गरेको छु। बालबालिकालाई BCG, पोलियो, DPT, दादुरा, टाइफाइड लगायतका 13 प्रकारका खोप सेवा प्रदान गरी मुलुकलाई आगामी वर्ष पूर्ण खोपयुक्त बनाउन बजेट व्यवस्था गरेको छु। आगामी वर्ष 6,20,000 बालबालिकालाई खोप सेवा उपलब्ध गराइनेछ। अस्पताल तथा स्वास्थ्य चौकीको विस्तारका साथै टेलिमेडिसिन, घुम्ती स्वास्थ्य सेवा, निःशुल्क गर्भवती जाँच सेवा, प्रसुति सेवा, खोप सेवा, समुदायमा आधारित पुनर्स्थापना तथा प्रशामक सेवा मार्फत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच स्थापित गरिनेछ। मुलुकभरका 52,000 महिला स्वास्थ्य सेविकालाई प्रदान गरिँदै आएको यातायात खर्चमा 7% वृद्धि गरी रु 12,000 पुर्याएको छु। आगामी 2 वर्षभित्र सबै स्थानीय तहलाई क्षयरोग मुक्त घोषणा गरिनेछ। मलेरिया, क्षयरोग, एड्स तथा यौन र कुष्ठरोग नियन्त्रणका कार्यक्रमका लागि रु 1 अर्ब 46 करोड बजेट व्यवस्था गरेको छु। परिवर्तित जीवनशैली, खानपान र वातावरणीय प्रदूषणको कारण बढ्दै गएको उच्च रक्तचाप, मधुमेह, मुटु तथा मृगौला रोग र क्यान्सर लगायतका नसर्ने रोगको निदान र उपचारका लागि दक्ष चिकित्सक र आधुनिक उपकरण सहित विशिष्टीकृत अस्पतालको स्थापना, स्तरोन्नति र विस्तार गर्ने व्यवस्था मिलाएको छु। 40 वर्षमाथिका नागरिकको रक्तचाप, पिसाब तथा रगतमा ग्लुकोज जाँच, स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको वर्षमा एक पटक निःशुल्क परीक्षण गर्ने व्यवस्था मिलाएको छु। आगामी वर्ष 3 प्रदेशका 9 जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप कार्यक्रम सञ्चालन गरिनेछ। सबै मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान र केन्द्रीय अस्पतालले कम्तीमा एउटा सरकारी अस्पतालमा नियमित रूपमा विशेषज्ञ सेवा सहितको स्याटेलाइट क्लिनिक सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। 50 शय्याभन्दा बढी क्षमताका स्वास्थ्य संस्थाले महिनाको एक पटक आफ्नो सेवा क्षेत्रभित्र अनिवार्य रूपमा घुम्ती क्लिनिक सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। 200 शय्याभन्दा बढी क्षमताका सामुदायिक एवं निजी अस्पतालमा मानसिक रोग उपचारको लागि न्यूनतम 10 शय्या छुट्याउनु पर्ने व्यवस्था गरिनेछ। 50 शय्याभन्दा बढी क्षमता भएका अस्पतालमा ज्येष्ठ नागरिक उपचार कक्ष निर्माण गरिनेछ। जटिल तथा घातक प्राकृतिक रोगको उपचारका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य गरी स्वदेशमा नै अन्तर्राष्ट्रिय स्तरको सेवा सुनिश्चित गर्न त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत काठमाडौँको कीर्तिपुरमा नेफ्रोलोजी, युरोलोजी, न्युरोलोजी, न्युरोसर्जरी, स्पाइनल सर्जरी, कार्डियोलोजी, कार्डियो सर्जरी, पल्मोनोलोजी, ग्यास्ट्रोइन्टरोलोजी र ग्यास्ट्रो सर्जरी लगायत रोगको विशिष्टीकृत उपचार सेवा, डायग्नोस्टिक सेन्टर र अध्ययन, अध्यापन तथा अनुसन्धानका लागि 1,500 शय्याको अत्याधुनिक सुपर स्पेसिलिटी केन्द्रको निर्माण कार्य सुरु गरी आगामी 3 वर्षभित्र सञ्चालनमा ल्याउन बजेटको व्यवस्था गरेको छु। क्यान्सर रोगको अध्ययन, अनुसन्धान र उपचार गर्न राष्ट्रिय क्यान्सर रोग अध्ययन संस्थान स्थापना गरी भक्तपुर क्यान्सर अस्पताल, BP कोइराला मेमोरियल क्यान्सर अस्पताल र सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई यस अध्ययन संस्थान मार्फत सञ्चालन गरिनेछ। मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, BP कोइराला क्यान्सर अस्पताल, GP कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र, सुशील कोइराला प्रखर अस्पताल, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार निर्माण गर्न रु 1 अर्ब
28 करोड विनियोजन गरेको छु। कान्ति बाल अस्पतालको आइसियु वार्ड लगायत पूर्वाधार निर्माण गर्न रु 34 करोड छुट्याएको छु। शहीद गङ्गालाल मुटुरोग अस्पतालको सेवा विस्तार गरी बाल मुटुरोग युनिट सञ्चालन एवं अपरेसन थिएटर स्तरोन्नति गर्न रु 58 करोड विनियोजन गरेको छु। वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्न भक्तपुरको दुवाकोटमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सुविधा सम्पन्न वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्न भक्तपुरको दुवाकोटमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निर्माण गरिनेछ। 3 वर्षभित्र निर्माण सम्पन्न गरी सेवा सञ्चालन गर्ने लक्ष्यका साथ आगामी आर्थिक वर्षमा विस्तृत परियोजना प्रतिवेदन लगायत पूर्व तयारी कार्य सम्पन्न गरिनेछ। भौतिक पूर्वाधार, उपकरण र दक्ष जनशक्ति व्यवस्थापन एकसाथ पूरा गरी अस्पताल सञ्चालनमा ल्याइनेछ। यसलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी छुट्टै आयोजना कार्यालय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। काठमाडौँको जडीबुटीदेखि अस्पताल निर्माणस्थलसम्म मनोहरा नदीको दुवै किनारामा 4 लेनको करिडर सडक निर्माण गरिनेछ। आगामी आर्थिक वर्ष ढल्केवर, बर्दघाट र लम्कीमा ट्रमा सेन्टर स्थापना गर्न बजेट व्यवस्था गरेको छु। धादिङको बेलकुमा ट्रमा सेन्टर स्थापनाको सम्भाव्यता अध्ययन पूरा गरिनेछ। रोग निदानका लागि विदेशमा नमुना परीक्षण गर्न पठाउनु पर्ने बाध्यतालाई अन्त्य गर्न पूर्वाधार विकास र आवश्यक उपकरणको व्यवस्था गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई सेन्टर अफ एक्सिलेन्सको रूपमा स्तरोन्नति गरिनेछ। प्रादेशिक प्रयोगशालालाई रिफरल प्रयोगशालामा स्तरोन्नति गर्न बजेट व्यवस्था गरेको छु। सामुदायिक तथा निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने रेडियोलोजी तथा इमेजिङ सेवाको मापदण्ड निर्धारण र नियमन गर्न छुट्टै संयन्त्र स्थापना गरिनेछ। निरोगी नेपाल अभियानलाई प्रभावकारी बनाउन स्वच्छ विचार, स्वस्थ खाना र नियमित व्यायाम गर्न नागरिक जागरण कार्यक्रम सञ्चालन गरिनेछ। आयुर्वेद, प्राकृतिक चिकित्सा तथा अन्य वैकल्पिक चिकित्सा पद्धतिलाई प्रवर्धन गरिनेछ। सबै प्रदेशमा आयुर्वेदिक अस्पताल र प्राकृतिक चिकित्सालय स्थापना गरिनेछ। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम विस्तार गरी न्यूनतम 50% परिवारलाई बिमाको दायरामा ल्याइनेछ। स्वास्थ्य बिमा बोर्डको संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। बिमा कार्यक्रमको दिगोपनको लागि वैकल्पिक वित्तीय स्रोतको व्यवस्था गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्न रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। स्वास्थ्य विज्ञान प्रतिष्ठान आयोग तथा अनुसन्धान केन्द्रको भूमिकालाई प्रभावकारी बनाउन एकीकृत कानुन तर्जुमा गरिनेछ। नयाँ स्थापना हुने तथा स्तरोन्नति भएका अस्पताल एवं स्वास्थ्य संस्थाको लागि आवश्यक दरबन्दी थप गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 1 खर्ब 22 अर्ब 77 करोड पुर्याएको छु। अब म राहत, सहुलियत र आर्थिक पुनर्स्थापन कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। राहत, सहुलियत र आर्थिक पुनर्स्थापन। कोभिड महामारीको प्रतिकूल प्रभावले गर्दा शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाई अर्थतन्त्रका मुख्य परिचालक क्षेत्रलाई प्रवर्धन गर्न र तीव्र आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न राहत, सहुलियत र आर्थिक पुनरुत्थानका कार्यक्रम कार्यान्वयन गरिनेछ। गुणस्तरीय खानेपानी सेवा सुनिश्चित गरी नागरिकको स्वास्थ्यमा सुधार ल्याउन नेपाल खानेपानी संस्थान, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र स्थानीय तहले ग्राहस्थ उपभोक्तालाई वितरण गर्ने मासिक 20,000 लिटरसम्मको खानेपानी महसुल यसै महिनादेखि छुट दिई निःशुल्क उपलब्ध गर्ने व्यवस्था गरेको छु। निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कम्पनीबाट बिक्री हुने चामल, पिठो, दाल, नुन, खाने तेल, चिनी तथा खाना पकाउने ग्यासको बिक्री मूल्यमा 20% छुट दिने व्यवस्था मिलाएको छु। साझेदारी, सहलगानी तथा सबै प्रकारका खानेपानी तथा सिंचाई उपभोक्ता समितिले तिर्नुपर्ने विद्युतको डिमान्ड शुल्क र महसुल पुरै छुट दिने व्यवस्था गरेको छु। निषेधाज्ञा अवधिभर घरायसी तथा साना विद्युत उपभोक्ताले मासिक 20 युनिटसम्म खपत गर्नेलाई 70%, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 50% र 250 युनिटसम्म खपत गर्नेलाई 30% महसुल छुट दिइनेछ। उत्पादनमूलक उद्योग, होटल तथा चलचित्र उद्योगलाई निषेधाज्ञा अवधिको विद्युत डिमान्ड शुल्क छुट दिने व्यवस्था मिलाइनेछ। कोभिड-19 प्रभावित होटल, ट्राभल, ट्रेकिङ लगायतका पर्यटन व्यवसाय, सार्वजनिक यातायात, हवाई सेवा, चलचित्र उद्योग, हस्तकला उद्योग, सञ्चार गृह, विज्ञापन सेवा, टेलरिङ, ब्युटी पार्लर,
हेल्थ क्लब जस्ता व्यवसायले आर्थिक वर्ष 2078-79 तिर्नुपर्ने इजाजत तथा नवीकरण दस्तुर छुट दिई स्वतः नवीकरण हुने व्यवस्था मिलाएको छु। कोभिड महामारीका कारण सञ्चालनमा आउन नसकेका होटललाई आइसोलेसन सेन्टरको रूपमा सञ्चालन गरेमा नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिमको रकम उपलब्ध गराउने व्यवस्था गरेको छु। होटल तथा पर्यटन क्षेत्रलाई उत्पादनमूलक उद्योग सरहको सुविधा उपलब्ध गराइनेछ। दूध, तरकारी, फलफूल, माछा, मासु लगायतका नाशवान उपभोग्य वस्तुको उत्पादन स्थलदेखि नजिकको बजार केन्द्रसम्म सहज आपूर्ति गर्न लाग्ने ढुवानी भाडामा 25% अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। साना किसानका लागि धानको बिउ खरिदमा स्थानीय तह मार्फत 50% अनुदान उपलब्ध गराइनेछ। सार्वजनिक विद्यालय तथा क्याम्पसका उच्च माध्यमिक र सोभन्दा माथिल्लो तहमा अध्ययनरत विद्यार्थीलाई वैकल्पिक सिकाइमा सहयोग पुर्याउने उद्देश्यका साथ एक थान ल्यापटप खरिद गर्न रु 80,000 सम्म 2 वर्ष अवधिको 1% ब्याज दरमा कर्जा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। 16 वर्षभन्दा माथि उमेरका विद्यार्थीलाई एक थान सिम कार्ड निःशुल्क उपलब्ध गराइनेछ। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिक तथा रोजगारदाताले जम्मा गर्नुपर्ने 2078 जेठ र असार महिनाको योगदान रकम नेपाल सरकारले बिहोर्ने गरी बजेट छुट्याएको छु। घरेलु, साना, मझौला तथा ठूला उद्योग, पर्यटन, निजी शैक्षिक संस्था, यातायात, चलचित्र उद्योग तथा सञ्चार गृहमा कार्यरत श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि स्थापना गरिएको व्यावसायिक निरन्तरता कोषलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। सरकारी र सरकारी स्वामित्वका निकायको घर, गोदाम वा जग्गा भाडामा लिई व्यवसाय गरेका व्यवसायीहरूले निषेधाज्ञा अवधिको भुक्तानी गर्नुपर्ने भाडामा 50% सम्म छुट दिने व्यवस्था मिलाइनेछ। सार्वजनिक खरिद सम्झौताको हर्जना नलाग्ने गरी 6 महिनासम्म ब्याज थप गर्ने र बैंक ग्यारेन्टीको अवधि बढाउँदा थप दस्तुर नलिने व्यवस्था मिलाएको छु। निर्माण व्यवसायलाई चालु पुँजी व्यवस्थापनमा सहयोग पुर्याउन रिटेन्सन मनी बाबतको 50% रकम बराबरको बैंक ग्यारेन्टी राखी फिर्ता लिन पाउने व्यवस्था मिलाइनेछ। निर्माण व्यवसायको क्षमता अभिवृद्धि तथा व्यावसायिक हितका लागि निर्माण व्यवसाय कोषको रकम परिचालन गरिनेछ। कोभिड-19 प्रभावित व्यवसायका लागि नेपाल राष्ट्र ब्याङ्कबाट 5% ब्याज दरमा प्रदान गरिँदै आएको पुनर्कर्जा सुविधालाई निरन्तरता दिएको छु। पुनर्कर्जाको सुविधा उपयोग गर्न पाउने व्यवसायको क्षेत्र र रकमको सीमा विस्तार गरिनेछ। लघु, साना तथा मझौला उद्योग, व्यवसायिक कृषि, युवा उद्यम, महिला उद्यम तथा वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूका लागि प्रदान गरिने सहुलियतपूर्ण कर्जाको सीमा र क्षेत्र विस्तार गरिनेछ। यसका लागि 5% ब्याज अनुदान दिन रु 13 अर्ब विनियोजन गरेको छु। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न निजामती सार्वजनिक संस्थान र प्रतिष्ठानका कर्मचारीलाई 10 दिनको पारिश्रमिक बराबरको रकमसहित पर्यटन कार्ड उपलब्ध गराइनेछ। निजी क्षेत्रमा कार्यरत कर्मचारीलाई समेत सोही अनुसारको सुविधा प्रदान गर्न प्रेरित गरिनेछ। सडक, ऊर्जा, रेलमार्ग र विमानस्थल आयोजना, निर्माण, सञ्चालन र मर्मत समारोहमा सार्वजनिक निजी साझेदारी अवधारणा कार्यान्वयनमा ल्याइनेछ। भाइबिलिटी ग्याप फन्डिङका लागि परियोजना लागतको 30% सम्म पुँजीगत अनुदान उपलब्ध गराउन कानुनी व्यवस्था गरिनेछ। यसबाट निजी लगानी प्रवर्धन हुनुका साथै रोजगारी सृजनामा योगदान पुग्ने विश्वास लिएको छु। भाइबिलिटी ग्याप फन्डिङका लागि बजेट व्यवस्था गरेको छु। युवा उद्यमीलाई स्टार्टअप व्यवसायमा संलग्न हुन प्रेरित गर्ने उद्देश्यले परियोजना धितो राखी 1% ब्याज दरमा रु 25 लाखसम्म बिउ पुँजी कर्जा उपलब्ध गराइनेछ। स्टार्टअप व्यवसायको दर्ता, नवीकरण तथा अन्य सेवा एकद्वार प्रणालीबाट निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाएको छु। स्टार्टअप व्यवसायमा वैदेशिक लगानी भित्राउन नीतिगत सहजीकरण गरिनेछ। यसका लागि रु 1 अर्बको च्यालेन्ज फन्ड स्थापना गरेको छु। नेपाल भ्रमण गर्ने विदेशी पर्यटकलाई 1 महिना अवधिको पर्यटकीय भिसा निःशुल्क प्रदान गरिनेछ। अब म श्रम, रोजगारी तथा सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। श्रम, रोजगार र रोजगारी सृजना। सबै नागरिकलाई मर्यादित रोजगारी सुनिश्चित गर्न सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्रको समन्वय र सहकार्यमा काम र रोजगारीका अवसर सृजना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरी बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गरिनेछ। स्थानीय स्तरमा सञ्चालन हुने सडक, सिंचाई, भवन, पुल, नदी नियन्त्रण, वृक्षारोपण लगायत सङ्घ, प्रदेश र स्थानीय तहका आयोजना तथा कार्यक्रममा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई काममा लगाउनु पर्ने गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आगामी वर्ष
2 लाख रोजगारी सृजना गर्न रु 12 अर्ब विनियोजन गरेको छु। श्रम बजारमा प्रवेश गर्ने युवा, वैदेशिक रोजगारबाट फर्किएका तथा स्वदेशमा रोजगार गुमाएका श्रमिकको सिप विकास गरी क्षमता अभिवृद्धि गर्न हस्तकला, प्लम्बिङ, बिजुली मर्मत, इलेक्ट्रिसियन, कुक, कालीगढ, सिकर्मी, डकर्मी, सिलाइ, कटाई, ब्युटिसियन, कपाल कटाई, सवारी साधन तथा मोबाइल मर्मत लगायतका व्यवसायमा थप 1 लाख व्यक्तिलाई सिप विकास तालिम प्रदान गर्न रु 40 करोड विनियोजन गरेको छु। स्वदेशी उद्योगको आवश्यकता अनुरूपको सिपयुक्त जनशक्तिको विकास गर्न निजी क्षेत्रको साझेदारीमा उत्पादन तथा सेवामूलक उद्योगमा प्रशिक्षार्थी कामदारलाई 3 महिनाको न्यूनतम पारिश्रमिक बराबरको अनुदान उपलब्ध गराई कार्यस्थलमा आधारित तालिम सञ्चालन गर्न रु 1 अर्ब छुट्याएको छु। यस अन्तर्गत तालिम प्राप्त गर्ने प्रशिक्षार्थी कामदारलाई आधारभूत तालिम दिई सोही उद्योगमा न्यूनतम 2 वर्षको रोजगारी सुनिश्चित गर्ने व्यवस्था मिलाइनेछ। यस कार्यक्रमबाट आगामी वर्ष थप 25,000 रोजगारी सृजना हुनेछ। स्नातक वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याज दरमा रु 25 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। कार्यस्थलमा हुने सबै प्रकारको भेदभाव तथा हिंसाको अन्त्य गरिनेछ। समान कामका लागि समान पारिश्रमिकको सिद्धान्त लागू गरिनेछ। श्रम अडिटको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। श्रमिकको हकहित व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा, न्यूनतम पारिश्रमिक र श्रम कानुनको परिपालना सुनिश्चित गरिनेछ। औद्योगिक प्रतिष्ठान तथा सङ्गठित क्षेत्रमा कार्यरत श्रमिक एवं कामदारको निःशुल्क सामूहिक दुर्घटना बिमा गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक निकायबाट हुने निर्माण कार्यमा संलग्न श्रमिकको सामूहिक दुर्घटना बिमा अनिवार्य गरिनेछ। सामाजिक सुरक्षा र संरक्षण। जीवनचक्रमा आधारित सामाजिक सुरक्षा र संरक्षणको अवधारणा अनुरूप गर्भावस्थामा स्वास्थ्य जाँच र पोषण, बाल्यावस्थामा निःशुल्क खोप, पोषण र आधारभूत शिक्षा र छात्रवृत्तिको व्यवस्था, युवा अवस्थामा शिक्षा, स्वास्थ्य र रोजगारीको प्रत्याभूति, वृद्धावस्थामा निःशुल्क उपचार र मर्यादित जीवन सुनिश्चित गर्न सरकार प्रतिबद्ध छ। तदनुरूप सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि गरी ज्येष्ठ नागरिकको मासिक भत्ता रु 4,000 पुर्याएको छु। सामाजिक सुरक्षा भत्ताको लागि रु 1 अर्ब विनियोजन गरेको छु। अनाथ, दलित, अपाङ्गता भएका र विपन्न परिवारका बालबालिकालाई प्रदान गरिने बाल संरक्षण अनुदानको रकममा 1/3 वृद्धि गरेको छु। अशक्त, असहाय एवं परित्यक्त व्यक्तिको संरक्षणको दायित्व नेपाल सरकारले वहन गर्नेछ। सबै प्रकारका बाल श्रमको अन्त्य गरिनेछ। आवश्यक सेवा सुविधा, उपचार र बासको प्रबन्ध गरी सडक मानवमुक्त नेपाल निर्माण गरिनेछ। बालबालिकाको खोज तलास, संरक्षण र पुनर्स्थापना गरी सडक बालबालिका मुक्त नेपालको अवधारणा कार्यान्वयन गरिनेछ। यस कार्यमा क्रियाशील सङ्घ संस्थाहरूलाई प्रोत्साहन गर्न अनुदान उपलब्ध गराइनेछ। सबै प्रदेशमा अपाङ्गता पुनर्स्थापना केन्द्र स्थापनाको लागि सम्भाव्यता अध्ययन गरिनेछ। बौद्धिक अपाङ्गता भएका बालबालिकाको उपचार सेवालाई सहज र प्रभावकारी बनाइनेछ। अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सहायक सामग्रीको उत्पादन गर्ने संस्थालाई अनुदान उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिएको छु। सार्वजनिक भौतिक संरचना, पूर्वाधार तथा यातायातका साधनहरू अपाङ्ग मैत्री बनाइनेछ। योगदानमा आधारित निवृत्ति भरण कोष ऐनमा संशोधन गरी प्राध्यापक, शिक्षक लगायत अन्य राष्ट्र सेवकलाई समेत यस प्रणालीमा आबद्ध गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषको दायरालाई फराकिलो बनाई स्वरोजगार व्यक्ति, असङ्गठित क्षेत्रका श्रमिक एवं करार र ज्यालादारीमा कार्यरत श्रमिकलाई समेत आबद्ध गरिनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको लागि रु 14 अर्ब विनियोजन गरेको छु। महिला, बालबालिका र ज्येष्ठ नागरिक। राज्यका सबै अङ्गमा लैङ्गिक समानताको नीति अवलम्बन गरिनेछ। नेपाल सरकारबाट अनुदान प्राप्त गरी सञ्चालन हुने निकायको कार्यकारी तहमा न्यूनतम 33% महिला सहभागिता सुनिश्चित गरिनेछ। राष्ट्रपति महिला उत्थान कार्यक्रमको माध्यमबाट महिला उद्यमशीलता विकास गरिनेछ। विपन्न महिलालाई सिपमूलक तालिम दिई आय आर्जनका क्रियाकलापमा संलग्न गराइनेछ। सबै स्थानीय तहमा महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गरिनेछ। दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार गर्ने कार्यलाई थप प्रभावकारी बनाइनेछ। सामाजिक कलङ्कको रूपमा रहेको दाइजो प्रथाको अन्त्य गरिनेछ। महिला विरुद्धका कुरीति, भेदभाव र हिंसा अन्त्य गर्न सामाजिक जागरण, सशक्तिकरण, महिला शिक्षाका कार्यक्रम सञ्चालन गरिनेछ। महिला हिंसा विरुद्ध कडा कानुनी प्रबन्ध गरिनेछ। घरेलु हिंसामा परेका बेवारिसी महिलालाई संरक्षण गर्न भक्तपुरको सूर्य विनाकमा मङ्गला साना पुनर्स्थापना केन्द्र निर्माण गरिनेछ। विपन्न, दलित, आदिवासी, जनजाति, एकल महिला,
अपङ्गता भएका महिला, बादी, कमलरी, कमैया, चेपाङ, राउटे, लोपोन्मुख, सीमान्तकृत लगायत वञ्चितीकरणमा परेका सबै समुदायका महिला तथा किशोरीको आय आर्जन क्षमता विकास र सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाको मानसिक र शारीरिक विकासका लागि पोषणयुक्त खाना, गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच, खेलकुद तथा मनोरञ्जनका अवसर प्रदान गरिनेछ। स्थानीय तहसँगको साझेदारीमा 15 स्थानमा बाल उद्यान तथा बाल मनोरञ्जन स्थल निर्माण गरिनेछ। बाल बालिकाको सर्वाङ्गीण विकास र बाल साहित्यको प्रवर्धन गर्न बाल प्रज्ञा प्रतिष्ठान स्थापना गरिनेछ। बाल बालिकाको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराई बहुआयामिक विकास गर्न झापाको दमकमा गुणस्तरीय शिक्षा सहितको चिल्ड्रेन पाराडाइज स्थापना गरिनेछ। मोरङ, भक्तपुर, कास्की र बाँकी जिल्लामा सरकारी स्तरबाट बाल सुधार गृह सञ्चालन गरिनेछ। तनहुको ढकालटारमा व्यवस्थित बाल सुधार गृह निर्माण गर्न बजेट व्यवस्था गरेको छु। बाल अधिकारको संरक्षण, प्रवर्धन र नियमन गर्न देशभरका सबै स्थानीय तहमा बाल कल्याण अधिकारी तोकिनेछ। 100 सयभन्दा ठूला स्वास्थ्य संस्थामा ज्येष्ठ नागरिकका लागि अलग वार्ड स्थापना गरी उपचार गर्ने व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिकका लागि मिलन केन्द्र, दिवा सेवा केन्द्र र आरोग्य आश्रम सञ्चालन गरिनेछ। काठमाडौँको गोठाटारमा अस्पतालको सुविधा सहित 500 क्षमताको ज्येष्ठ नागरिक आवास निर्माण गर्न आवश्यक रकम व्यवस्था गरेको छु। एकल महिला, विधवा, विधुर, शारीरिक र मानसिक रूपमा अशक्त, असहाय, आफ्नो परिवार र संरक्षण नभएका ज्येष्ठ नागरिकका लागि निःशुल्क औषधोपचार र संरक्षणको व्यवस्था गरिनेछ। अल्जाइमस लगायतका बुढौलीका रोगबाट प्रभावित ज्येष्ठ नागरिकको निःशुल्क औषधोपचारको व्यवस्था गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको क्षेत्रमा रु 1 अर्ब 20 करोड विनियोजन गरेको छु। अब म कृषि, वन, उद्योग, वाणिज्य, पर्यटन लगायत आर्थिक क्षेत्रका कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। कृषि तथा पशुपन्छी विकास। कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यवसायीकरण गरी उत्थानशील अर्थतन्त्रको प्रमुख आधारको रूपमा विकास गरिनेछ। कृषि उपजको मूल्य श्रृङ्खलाबाट उत्पादक किसान लाभान्वित हुने व्यवस्था गरिनेछ। कृषि उत्पादनको विविधीकरण एवं विशिष्टीकरण मार्फत उत्पादकत्व अभिवृद्धि गरी नागरिकको खाद्य एवं पोषण अधिकार सुनिश्चित गरिनेछ। कृषि योग्य जमिनको चक्लाबन्दी गरी कौबलियत, सामूहिक र करार खेती गर्न प्रोत्साहित गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारिता वृद्धि गरिनेछ। कृषि, बाली, मत्स्य र पशुपन्छी उत्पादन लगायतका थप 71 जोन सञ्चालनमा ल्याइनेछ। रबर खेतीको प्रवर्धन गर्न रबर जोन सञ्चालनमा ल्याइनेछ। पकेट क्षेत्रमा कम्बाइन्ड हार्वेस्टर, पावर टिलर, कल्टिभेटर, रोटाभेटर, हारो लगायतका उपकरण खरिद गरी स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराइनेछ। आयोजना क्षेत्रका कृषकलाई प्राविधिक सहयोग उपलब्ध गराउन कृषि विषयका स्थानीय तहमा अध्ययनरत 300 विद्यार्थीलाई इन्टर्नको रूपमा खटाइनेछ। सबै जिल्लाका कृषि ज्ञान केन्द्रमा कृषि स्नातक उत्तीर्ण गरेका एक जना प्राविधिकलाई 1 वर्षको लागि करारमा लिई खटाइनेछ। यस परियोजना कार्यान्वयनका लागि रु 7 अर्ब 98 करोड विनियोजन गरेको छु। उपयोगमा नआएका सरकारी कृषि र कृषि फर्म र बाँझो जमिनमा व्यवसायिक खेती गर्न निजी क्षेत्रलाई लिजमा दिने नीति अवलम्बन गरिनेछ। पहाडी क्षेत्रका भोजपुर, नुवाकोट, बैतडी लगायतका जिल्लामा फलफुल र हिमाली क्षेत्रका मनाङ, मुस्ताङ, म्याग्दी, डोल्पा लगायतका जिल्लामा व्यावसायिक पशुपालनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्न बजेट व्यवस्था गरेको छु। कृषि योग्य भूमिको वर्गीकरण एवं माटो परीक्षण गरी भौगोलिक एवं मौसमी अनुकूलताको आधारमा बाली लगाउन प्रोत्साहन गरिनेछ। माटो जाँच प्रयोगशालाको क्षमता अभिवृद्धि गरी डिजिटल सोइल म्यापिङ प्रणाली कार्यान्वयनमा ल्याइनेछ। विद्यमान कृषि अनुदान प्रणालीलाई पुनरावलोकन गरी कृषक, कृषि उद्यमी, कृषक समूह र सहकारी सङ्घ संस्थालाई उत्पादनमा आधारित प्रोत्साहन अनुदान प्रदान गरिनेछ। इजाजत प्राप्त विक्रेताबाट उन्नत बिउ खरिद गरी रोपण गर्ने कृषकलाई मूल्यको 50% अनुदान दिने व्यवस्था मिलाएको छु। कृषिको यन्त्रीकरणका लागि कृषि औजार तथा कृषि उपकरण र सोको पाठपूर्जाको आयातमा दिइएको कर तथा महसुल छुटको दायरा तथा प्रतिशत वृद्धि गरेको छु। मध्यम तथा उच्च प्रविधियुक्त बहुउद्देश्य नर्सरी स्थापना गरी फलफुलका 50 लाख बिरुवा उत्पादन गरिनेछ। राष्ट्रिय राजमार्गको किनारामा रहेका बाँझो र सार्वजनिक एवं नदी उकासबाट प्राप्त जग्गामा फलफुल, तरकारी र नगदेबाली लगाउन स्थानीय तह र कृषक समूहलाई प्रोत्साहित गरिनेछ। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गरिनेछ। 3 वर्षभित्र रासायनिक मल कारखाना स्थापना गर्ने गरी प्रारम्भिक कार्य अघि बढाउन बजेट छुट्याएको छु। रासायनिक मलमा प्रदान गरिने अनुदानलाई वृद्धि गरी रु 12 अर्ब पुर्याएको छु।
अर्ग्यानिक खेतीलाई प्रवर्धन गर्न प्राङ्गारिक मल तथा जैविक विषादीको प्रयोगलाई प्रोत्साहित गरिनेछ। अर्ग्यानिक खेतीको पकेट क्षेत्रमा उत्पादित उपजको ब्रान्डिङ, प्रमाणीकरण र बजार प्रवर्धन गरिनेछ। जैविक विषादी कारखाना स्थापना गर्न निजी क्षेत्रलाई 50% सहुलियत अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। सबै प्रदेशमा भण्डारण सुविधा सहितको कृषि उपज प्रशोधन केन्द्र र औद्योगिक कृषि बजार स्थापना गरिनेछ। इलाममा अलैँची, मकवानपुरको चितवनमा तरकारी, सल्यानमा अदुवा तथा जुम्लामा स्याउ लक्षित औद्योगिक कृषि बजार स्थापनाको सम्भाव्यता अध्ययन पूरा गरी निर्माण कार्य सुरु गरिनेछ। न्यूनतम समर्थन मूल्य तोकिएका धान, गहुँ र मकै लगायतका कृषि उपजको भण्डारण गरी आपूर्ति व्यवस्थापनलाई सहज एवं नियमित बनाउन खाद्य व्यवस्था तथा व्यापार कम्पनी र कृषि सहकारी मार्फत खरिद गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तह मार्फत 200 खाद्य भण्डार केन्द्र, 89 शीतकक्ष र शीत भण्डार स्थापना गरिनेछ। खाद्य भण्डार गृहको बिमा प्रिमियममा 50% अनुदान दिने व्यवस्था मिलाएको छु। उखु उत्पादक किसानलाई उत्पादन परिमाणका आधारमा चिनी मिलमा उखु बिक्री गरेको 15 दिनभित्र अनुदान प्रदान गर्न रु 84 करोड विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तह मार्फत मेचीनगर, रङ्गेली, रत्ननगर, कागेश्वरी, मनहरा, सन्धिखर्क लगायत 17 स्थानमा कृषि थोक बजार स्थापना गरिनेछ। सल्यानको कपुरकोट र डोटीको सिलगढीमा कृषि थोक बजार स्थापना गर्न पूर्व तयारी कार्य गरिनेछ। काठमाडौँको चौहारमा निर्माणाधीन फलफुल तथा तरकारी हाट बजार सञ्चालनमा ल्याइनेछ। कृषि उत्पादन ढुवानी गर्न, कृषि रज्जुमार्ग निर्माण गर्न स्थानीय तह तथा कृषि सहकारीलाई 50% पुँजीगत अनुदान उपलब्ध गराइनेछ। कृषि उपज सङ्कलन, प्रशोधन तथा ब्रान्डिङ गरी स्वदेशी तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न रूपन्देहीको कर्साघाटमा आधुनिक प्रविधियुक्त कृषि उपज थोक बजार केन्द्रको निर्माण कार्य आरम्भ गरिनेछ। उत्पादक किसानको कृषि उपजको यथार्थ मूल्य प्राप्त गर्ने सुनिश्चितताको लागि मध्यस्थकर्ताको अनुचित नाफालाई नियन्त्रण गरिनेछ। कृषकलाई बिउ बिजन तथा मलको उपलब्धता, मौसम र सबै प्रकारका कृषि उपजको बजार मूल्य सम्बन्धी जानकारीमूलक सूचना मोबाइल एप्स मार्फत नियमित रूपमा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। कृषिमा आधारित उद्यम तथा मूल्य श्रृङ्खला विकासको लागि सहुलियतपूर्ण कर्जा प्रवाह गर्न रु 7 अर्ब 60 करोड छुट्याएको छु। इच्छुक किसान सहभागी हुन सक्ने गरी कृषि बाली तथा पशुपक्षी बिमाको दायरा विस्तार गरिनेछ। पशु र बाली बिमाको प्रिमियम बापत 50% अनुदान दिने व्यवस्थालाई निरन्तरता दिएको छु। 2 वर्षभित्र नेपाललाई दूध र तरकारी, 3 वर्षभित्र गहुँ, मकै, कोदो र फापर एवं 5 वर्षभित्र चामलमा आत्मनिर्भर बनाइनेछ। कृषकबाट उत्पादित दूधका लागि बजार सुनिश्चित गर्न विराटनगर, पोखरा लगायतका स्थानमा दूध सङ्कलन र चिस्यान केन्द्रको स्थापना र क्षमता विस्तार गरिनेछ। स्वदेशमा उत्पादित दूध तथा दूधजन्य पदार्थको खपत वृद्धि गर्न निजी तथा सहकारी सङ्घ संस्थाहरूको लगानीमा उच्च तापमानयुक्त दूध प्रशोधन तथा धुलो दूध कारखाना स्थापना गर्न 35% पुँजीगत अनुदान दिने व्यवस्था मिलाएको छु। मनाङ, मुस्ताङ, जुम्ला लगायतका हिमाली जिल्लामा व्यावसायिक स्याउ खेती प्रवर्धन गर्न बेर्ना खरिदका लागि 50% अनुदानको व्यवस्था गरेको छु। सोलुखुम्बु, जाजरकोट, बैतडी लगायतका 9 जिल्लामा मिसन ओफर कार्यक्रम सञ्चालन गरिनेछ। भोजपुर, काभ्रे, पर्वत, स्याङ्जा, दाङ, डडेलधुरा लगायतका 10 जिल्लामा व्यावसायिक कागती खेती विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। विस्तारका लागि कार्यक्रम सञ्चालन गरिनेछ। मुलुकका भएका स्रोत पशु देशमै उत्पादन गरिनेछ। कृत्रिम गर्भाधान सेवा निःशुल्क उपलब्ध गराइनेछ। गाई, भैँसी र कुखुरामा लाग्ने महामारी रोग नियन्त्रणको लागि खोप उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाइनेछ। पशु स्वास्थ्य सुधार कार्यक्रमका लागि आवश्यक सबै प्रदेशमा स्थापना गरिनेछ। कृषि अनुसन्धानमा लगानी वृद्धि गरिनेछ। नेपाल कृषि अनुसन्धान परिषदबाट अन्नबाली, तरकारी तथा फलफुलका वर्णसङ्कर जात विकास गरिनेछ। रैथाने प्रजातिका बिउ बिजन र नस्ललाई संरक्षण गर्न विश्वविद्यालयसँग सहकार्य गरिनेछ। कृषि उत्पादन वृद्धिका लागि प्रत्येक 2 वर्षमा बिउ फेर्न किसानलाई प्रोत्साहित गरिनेछ। नेपाल कृषि अनुसन्धान परिषदको लागि रु 3 अर्ब विनियोजन गरेको छु। कृषि अनुसन्धानमा आधुनिक प्रविधिको
एवं व्यावहारिक ज्ञान प्रदान गर्न 2 वर्षभित्र झापाको चन्द्रडाँगी, सर्लाहीको नवलपुर लगायत सबै प्रदेशका एक कृषि फर्मलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गरी सञ्चालनमा ल्याइनेछ। अब कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने सरकारको सङ्कल्पलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न भूमिहीन किसान, दलित र आर्थिक तथा सामाजिक दृष्टिले पछाडि परेका वर्ग र समुदायमा खाद्य एवं पोषणको पहुँच विस्तार गरिनेछ। भोकमरी तथा खाद्य असुरक्षाको जोखिममा रहेका व्यक्ति, परिवार, वर्ग र समुदायलाई खाद्यान्न उपलब्ध गराई भोकमरी अन्त्य गरिनेछ। खाद्य वस्तुको स्वच्छता एवं गुणस्तर कायम गर्न अनुगमन गर्ने निकायको क्षमता अभिवृद्धि गरिनेछ। राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास गरी खाद्य स्वच्छता परीक्षणको क्षेत्र र दायरा विस्तार गरिनेछ। प्रमुख कृषि थोक तथा हाट बजारमा विषादी अवशेष परीक्षणका लागि घुम्ती सेवा सुरु गरिनेछ। कृषि तथा पशुपन्छी विकासतर्फ रु 45 अर्ब 9 करोड विनियोजन गरेको छु। सिंचाई कृषि योग्य जमिनमा नदी पथान्तरण, नहर, लिफ्ट, कुलो तथा भूमिगत सिंचाई प्रणालीको माध्यमबाट सिंचाई सुविधा पुर्याई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। निर्माणाधीन आयोजना निर्धारित समयमै सम्पन्न गर्न, सम्भाव्यता अध्ययन पूरा भएका सिंचाई आयोजना निर्माण प्रारम्भ गर्न र सिंचाई प्रणालीको नियमित मर्मत समार गर्न प्राथमिकताका साथ बजेट छुट्याएको छु। आगामी वर्ष थप 29,400 हेक्टर कृषि योग्य जमिनमा सिंचाई सुविधा विस्तार गरिनेछ। सिक्टा सिंचाई आयोजनाको पश्चिम मूल नहरबाट थप 2000 हेक्टर भूमिमा सिंचाई सुविधा पुर्याइनेछ। आयोजनाको पूर्वी खण्डमध्ये आगामी वर्ष थप 20 किलोमिटरको मूल नहर र 12 किलोमिटर शाखा नहर निर्माण सम्पन्न गरी थप 5000 हेक्टर जमिनमा सिंचाई सुविधा विस्तार गरिनेछ। सिक्टा सिंचाई आयोजनाको सम्पूर्ण निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गरिनेछ। यसका लागि रु 1 अर्ब 56 करोड छुट्याएको छु। रानी जमरा कोलरिया सिंचाई आयोजनाको पहिलो चरण अन्तर्गतको 9 किलोमिटर मूल नहर निर्माण कार्य आगामी वर्ष सम्पन्न गरी थप 3000 हेक्टर भूमिमा सिंचाई सुविधा पुर्याइनेछ। दोस्रो चरण अन्तर्गत लम्की एक्सटेन्सनको कान्द्रा खोलासम्मको 15 किलोमिटर मूल र 5 किलोमिटर शाखा नहर निर्माण सम्पन्न गरिनेछ। आगामी 3 वर्षभित्र यस आयोजनाको सम्पूर्ण कार्य सम्पन्न गरी 20,300 हेक्टर भूमिमा सिंचाई सुविधा पुर्याइनेछ। आयोजना अन्तर्गतको विद्युत गृहबाट 4.7 मेगावाट विद्युत उत्पादन गरिनेछ। यस आयोजनाको लागि रु 2 अर्ब 35 करोड विनियोजन गरेको छु। महाकाली सिंचाई आयोजनाको तेस्रो चरण अन्तर्गत 10 किलोमिटर मूल नहर निर्माण र ब्रह्मदेव मण्डी क्षेत्रमा शाखा नहर निर्माण गरी 2900 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराउन रु 1 अर्ब 25 करोड विनियोजन गरेको छु। बबई सिंचाई आयोजनाको पश्चिम खण्डको बाँकी 8 किलोमिटर नहर निर्माण सम्पन्न गर्न रु 1 अर्ब 44 करोड विनियोजन गरेको छु। प्रकन्ना, बडकापथ, बागमती, पालुङटार, बृहदाङ उपत्यका लगायत साना मझौला र ठूला सतह सिंचाई आयोजना निर्माण गर्न रु 1 अर्ब 61 करोड विनियोजन गरेको छु। यी आयोजनाहरूबाट आगामी वर्ष थप 400 हेक्टर कृषियोग्य जमिनमा सिंचाई सुविधा उपलब्ध हुनेछ। सुरुङको माध्यमबाट एक नदीको पानी अर्को नदीमा पथान्तरण गरी खानेपानी, सिंचाई र विद्युतका लागि बहुउद्देश्य प्रयोग गर्ने प्रविधिबाट हामी जलस्रोतको उपयोग गर्न नयाँ युगमा प्रवेश गरेका छौँ। निर्माणाधीन नदी पथान्तरण आयोजना समयमा नै सम्पन्न गरिनेछ। सम्भावनायुक्त स्थानमा नदी पथान्तरण आयोजना सञ्चालन गरी झापादेखि कञ्चनपुरसम्मका तराईका भूभागमा सिंचाई सुविधा विस्तार गरिनेछ। निर्माणाधीन भेरी बबई पथान्तरण बहुउद्देश्य आयोजनाको हेडवर्क्स निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। 2 वर्षभित्र बाँके र बर्दिया जिल्लाका थप 15,000 हेक्टर भूमिमा सिंचाई सुविधा विस्तार गर्नुका साथै 48 मेगावाट क्षमताको विद्युत गृह निर्माण सम्पन्न गरिनेछ। यस आयोजनाका लागि रु 3 अर्ब 7 करोड विनियोजन गरेको छु। 9 मोरे बहुउद्देश्य नदी पथान्तरण आयोजनाको DPR तयारी गरी निर्माण सुरु गर्न बजेट व्यवस्था गरेको छु। तराई मधेसका धनुषा, महोत्तरी, सर्लाही, रौतहट लगायत प्रदेश नम्बर 2 का 1,22,000 हेक्टर कृषियोग्य भूमिमा सिंचाई सुविधा उपलब्ध गराई समग्र प्रदेशको आर्थिक रूपान्तरणको आधार तयारी गर्ने सुनकोशी मरिन बहुउद्देश्य नदी पथान्तरण आयोजनाको टनेल निर्माण कार्यलाई तीव्रता दिनेछ। आगामी आर्थिक वर्ष हेडवर्क्स र विद्युत गृह निर्माण सुरु गरिनेछ। आयोजनाको निर्माण सम्पन्न हुँदा सम्पूर्ण कमान्ड एरियाको कृषि भूमिमा सिंचाई सुविधा पुर्याउने गरी मूल र शाखा नहर निर्माण सम्पन्न गरिनेछ। आयोजनाको सम्पूर्ण काम 4 वर्षभित्र सम्पन्न गरिनेछ। यस आयोजनाका लागि रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। आगामी वर्ष तमोर, चिस्याङ, कालीगण्डकी तिनाउ नदी पथान्तरण आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयारी गर्नुका साथै आयोजना कार्यान्वयनको ढाँचा निर्धारण र स्रोत व्यवस्थापनको काम सम्पन्न गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। माडी दाङ र पश्चिम सेती कैलाली नदी पथान्तरण आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्न बजेट छुट्याएको छु।
आगामी आर्थिक वर्ष समृद्ध तराईमध्ये सिंचाई विकास कार्यक्रम अन्तर्गत झापा, सप्तरी, उदयपुर, चितवन, नवलपरासी पूर्व, दाङ, बर्दिया, कञ्चनपुर लगायत 25 जिल्लाको 20,000 हेक्टर खेतीयोग्य भूमिमा सिंचाई सुविधा विस्तार गर्न 5,000 स्यालो ट्युबवेल र 200 डिप ट्युबवेल जडान गरिनेछ। यस कार्यक्रमका लागि रु 2 अर्ब 34 करोड विनियोजन गरेको छु। एकीकृत ऊर्जा तथा सिंचाई विशेष कार्यक्रम अन्तर्गत सुनकोशी, त्रिशुली, कालीगण्डकी, राप्ती, भेरी, कर्णाली र चमेलिया नदी लगायतका नदी किनाराका टार तथा फाँटमा लिफ्टिङ गरी 600 हेक्टर कृषियोग्य भूमिमा सिंचाई सुविधा विस्तार गर्न आवश्यक रकम व्यवस्था गरेको छु। पहाडी क्षेत्रका कृषियोग्य भूमिमा सिंचाई सुविधा पुर्याउन स्थानीय तह र समुदायको सहभागितामा पोखरी निर्माण गरिनेछ। यसका लागि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गरिनेछ। नदी नियन्त्रण तथा जलाधार संरक्षण, मानव बस्तीको सुरक्षा र कृषियोग्य भूमिको संरक्षण र जमिन उकास गरी स्थानीय तह मार्फत उत्पादनशील उपयोग गर्न नदी नियन्त्रणका कार्यक्रम सञ्चालन गरिनेछ। कन्काई, रतुवा, कमला, लालबकैया, बाणगंगा, पश्चिम राप्ती, कर्णाली र महाकाली नदी नियन्त्रणका कार्यक्रमको लागि रु 3 अर्ब 91 करोड विनियोजन गरेको छु। झापाको भद्रपुर, म्याग्दीको बेनी, डोल्पाको दुनै, बझाङको चैनपुर र दार्चुलाको खलङ्गा बजारलाई नदी कटानबाट संरक्षण गर्न बजेट व्यवस्था गरेको छु। जनताको तटबन्ध अन्तर्गत मावा, बिरिङ, बक्राहा, खाडो, रातो, लखनदेही, पूर्वी राप्ती, तिनाउदाना, भादा, मोहना लगायतका नदी नियन्त्रण कार्यक्रमलाई निरन्तरता दिई 115 किलोमिटर संरचना निर्माण गर्न बजेट छुट्याएको छु। नदी नियन्त्रण र पहिरो व्यवस्थापनमा नवीन तथा बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरिनेछ। त्रियुगा नदीको कटानबाट उदयपुरको गाईघाट बजार लगायत अन्य बस्ती र कृषियोग्य भूमिको संरक्षण गर्न 84 किलोमिटर तटबन्ध 3 वर्षभित्र निर्माण गरिनेछ। झापादेखि कञ्चनपुरसम्मको चुरे पहाडको भावर क्षेत्रमा कोशी, गण्डकी, कर्णाली एवं तिनका सहायक नदी प्रणालीलाई अन्तर आबद्ध गरी नहर निर्माण गर्न सम्भाव्यता अध्ययनको लागि बजेट व्यवस्था गरेको छु। यसबाट तराईको सिंचाई प्रणालीलाई व्यवस्थित गर्न, जलचक्रलाई निरन्तरता दिन, जलयात्रा एवं पर्यटन प्रवर्धन गर्न तथा तराईमा हुने बाढी, डुबान र नदी कटानका समस्या समाधान गर्न सहयोग पुग्ने अपेक्षा गरेको छु। जलाधार संरक्षण र सिंचाई सुविधा विस्तारका लागि तालतलैया संरक्षण तथा ड्याम निर्माणका कार्यक्रम सञ्चालन गरिनेछ। रूपाताल एकीकृत विकास परियोजना अन्तर्गतका कार्यक्रम सञ्चालन गर्न रु 27 करोड छुट्याएको छु। मौसम सम्बन्धी सूचना सङ्कलनका लागि पाल्पा र उदयपुरमा मौसमी राडार तथा काठमाडौँ उपत्यकामा एक्स ब्यान्ड राडार जडान गरिनेछ। टेलिभिजनमा मौसम च्यानल सञ्चालन गरिनेछ। थप स्थानमा जल तथा मौसम मापन केन्द्र स्थापना गर्न बजेट व्यवस्था गरेको छु। सिंचाई तथा नदी नियन्त्रण क्षेत्रको लागि बजेट वृद्धि गरी रु 31 अर्ब 86 करोड पुर्याएको छु। भूमि व्यवस्था, सार्वजनिक र सरकारी जग्गाको संरक्षण गर्न सरकार प्रतिबद्ध छ। गैर कानुनी रूपमा कब्जा गरिएका सार्वजनिक, सरकारी र गुठी जग्गाको खोज तथा पहिचान गरी फिर्ता ल्याउने कार्यलाई तीव्रता दिइनेछ। सडक र सोको राइट अफ वे लगायत नेपाल सरकारले अधिग्रहण गरेको वा खरिद गरेको सम्पूर्ण भूमिको कित्ताकाट गरी आगामी आर्थिक वर्षभित्र नेपाल सरकारको नाममा कायम गरिनेछ। भूमि सम्बन्धी समस्या समाधान आयोग मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, पूर्व कमलारी, पूर्व कमैया, हरवा, चरवा तथा अव्यवस्थित बसोबासीको पहिचान गरी लगत सङ्कलन, नाप नक्साङ्कन, सत्यापन र अभिलेखाङ्कन कार्य सम्पन्न गरी आगामी आर्थिक वर्षभित्र जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गरिनेछ। यसका लागि रु 68 करोड विनियोजन गरेको छु। नेपाल सरकार र स्थानीय तहको सहलगानीमा प्रत्येक प्रदेशमा भूमि ब्याङ्कका कम्तीमा 50 शाखा स्थापना गरी आगामी वर्षभित्र सञ्चालनमा ल्याइनेछ। उपयोगमा नरहेका व्यक्तिगत, सरकारी, सार्वजनिक तथा नदी उकासको जग्गामा व्यावसायिक खेती र कृषि उपज प्रशोधन गर्न व्यक्ति, समूह वा संस्थालाई भूमि ब्याङ्क मार्फत लिजमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। भूमिको वैज्ञानिक वर्गीकरण र अधिकतम उपयोगको लागि भू सूचना प्रणालीमा आधारित भू उपयोग नक्साको प्रयोग गरी सबै स्थानीय तहमा भू उपयोग योजना तर्जुमा गरिनेछ। योजना लागू गर्ने स्थानीय तहलाई प्रोत्साहन स्वरूप थप अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। जग्गा सम्बन्धी सबै अभिलेखको डिजिटल प्रति भू अभिलेख सूचना व्यवस्थापन प्रणालीबाट उपलब्ध गराइनेछ। सबै मालपोत कार्यालयमा विद्युतीय प्रणालीमा आधारित जग्गा प्रशासन सम्बन्धी सेवा विस्तार गरी सेवाग्राहीले घरबाट नै जग्गा दर्ता, नामसारी लगायतका जग्गा प्रशासन सम्बन्धी कार्य गर्न सक्ने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षभित्र कित्ता नापी, नक्सा, फिल्डबुक र प्लट रजिस्टर सम्बन्धी सेवा विद्युतीय माध्यमबाट प्राप्त गर्न सकिने गरी मेरो कित्ता प्रणाली सबै जिल्लामा कार्यान्वयनमा ल्याइनेछ। विभिन्न जिल्लाका 40 कार्यालयमा भू सूचना प्रणाली विस्तार गरिनेछ। भू सूचना सङ्कलन, सर्वेक्षण र नाप नक्साङ्कन गर्न अत्याधुनिक लाइडर प्रविधिको प्रयोगलाई निरन्तरता दिँदै
आगामी आर्थिक वर्ष मेचीदेखि नारायणीसम्मका तराईका 15,000 वर्ग किलोमिटर क्षेत्रको नाप नोक्साङ्कन कार्य सम्पन्न गर्न रु 43 करोड विनियोजन गरेको छु। आगामी 3 वर्षभित्र देशका सबै भूभागको नाप नोक्साङ्कन सम्पन्न गरिनेछ। सहकारी तथा गरिबी निवारण। सहकारी क्षेत्रलाई अर्थतन्त्रको महत्त्वपूर्ण आधार स्तम्भको रूपमा विकास गरिनेछ। वित्तीय पहुँच विस्तार, सामाजिक एवं आर्थिक सशक्तिकरण र उत्पादनशील क्षेत्रमा सहकारी सङ्घ संस्थालाई परिचालन गरिनेछ। भूमिहीन सुकुम्बासी, दलित एवं पिछडिएका वर्ग र समुदायलाई सहकारी संस्थामा आबद्ध गरी उद्यमशीलता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी सङ्घ संस्थालाई स्थानीय कच्चा पदार्थमा आधारित घरेलु तथा साना उद्योगको प्रवर्धन, स्थानीय उत्पादनको भण्डारण, प्रशोधन, प्याकेजिङ र बजारीकरणका लागि प्रोत्साहित गरिनेछ। सहकारी सङ्घ संस्थालाई कृषि तथा पशुपक्षीजन्य उत्पादनको प्रशोधन गरी मूल्य श्रृङ्खला विकास गर्न सहुलियतपूर्ण कर्जा दिने व्यवस्था गरेको छु। सहकारी सङ्घ संस्थालाई स्थानीय तहसँगको साझेदारीमा कृषि बजार केन्द्र स्थापना गर्न सहयोग उपलब्ध गराइनेछ। कृषि सामग्री भण्डारण गर्न साबिकका साझा सहकारी संस्थाका गोदाम मर्मत गरी सञ्चालनमा ल्याउन स्थानीय तहलाई सशर्त अनुदान प्रदान गरिनेछ। सहकारीको माध्यमबाट खाद्यान्न, दलहन, तरकारी, फलफुल, चिया, अलैँची, कफी खेती गर्न आवश्यक पर्ने बिउ, बिजन, यन्त्र र उपकरण खरिदमा अनुदान दिने व्यवस्था मिलाएको छु। रोजगारीका अवसर विस्तार गर्ने सहकारी सङ्घ संस्थाको क्षमता अभिवृद्धि र संस्थागत सुदृढीकरणका लागि प्राविधिक सहयोग र प्रतिफलमा आधारित अनुदान उपलब्ध गराइनेछ। सहकारी क्षेत्रको सुदृढीकरणका लागि बजेट व्यवस्था गरेको छु। आगामी वर्ष सबै जिल्लाका गरिब घर परिवारलाई राज्य सुविधा परिचय पत्र वितरण गर्ने काम सम्पन्न गरिनेछ। सरकारको तर्फबाट प्रदान गरिने गरिब लक्षित सबै सेवा सुविधालाई सोही परिचय पत्रसँग आबद्ध गरिनेछ। गरिबीसँग विशेषकर कार्यक्रमलाई निरन्तरता दिएको छु। गरिबी निवारण कोषलाई खारेज गरेको छु। कोषमा आबद्ध करिब 32,000 सामुदायिक समूहलाई सहकारीमा रूपान्तरण गरिनेछ। समूहले परिचालन गरेको रु 19 अर्ब आवर्ती कोषलाई सहकारीको बिउ पुँजीको रूपमा उपयोग गरी गरिबी निवारणका कार्यक्रम सञ्चालन गरिनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 8 अर्ब 21 करोड विनियोजन गरेको छु। वन विकास, काष्ठ, गैर काष्ठ र जडीबुटीमा आधारित वनजन्य उद्यमलाई रोजगारी र आर्थिक उपार्जनसँग आबद्ध गरी उद्यमशीलता प्रवर्धन गरिनेछ। मुलुकको आर्थिक समृद्धिमा वन क्षेत्रको योगदान अभिवृद्धि गर्न दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड कार्यान्वयन गरिनेछ। राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम अन्तर्गत शिवालिक तथा महाभारत क्षेत्रमा 200 पोखरी निर्माण गरी भूमिगत जल पुनर्भरण गरिनेछ। सूर्य क्षेत्रका 164 नदी प्रणालीमा भूक्षय नियन्त्रणका कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि रु 1 अर्ब 53 करोड विनियोजन गरेको छु। निर्यातको सम्भावना रहेका बोधिचित्त, रुद्राक्ष, चिराइतो, श्रीखण्ड, 5 औले लगायतका उच्च मूल्ययुक्त वनस्पति र जडीबुटीको व्यावसायिक उत्पादन, प्रशोधन र प्रमाणीकरण बजारीकरण गर्न प्रोत्साहित गरिनेछ। भौगोलिक सम्भाव्यताका आधारमा वनस्पति एवं जडीबुटीका नर्सरी विकास गरिनेछ। जडीबुटी बालीको बिमा गरी प्रिमियम रकममा 50% अनुदान दिने व्यवस्था मिलाएको छु। राष्ट्रिय निकुञ्ज, आरक्ष, संरक्षित क्षेत्र, मध्यवर्ती क्षेत्र, सिमसार, वनस्पति उद्यान र सामुदायिक वनमा जैविक विविधता र प्राकृतिक सौन्दर्यमा आधारित पर्यटन पूर्वाधार विकास गरिनेछ। निजी क्षेत्रसँगको सहकार्यमा कञ्चनपुर, बर्दिया, चितवन, नुवाकोट र दोलखा जिल्लामा प्रकृतिमा आधारित पर्यटन पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। भक्तपुरको सूर्य विनायकमा निर्माणाधीन राष्ट्रिय प्राणी उद्यान र तनहुँमा भानुभक्त प्राणी उद्यानको निर्माण कार्य सम्पन्न गरिनेछ। सबै प्रदेशमा प्रादेशिक तहका प्राणी उद्यान स्थापना गर्न सम्भाव्यता अध्ययनका लागि बजेट छुट्याएको छु। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि संरक्षित क्षेत्र र राष्ट्रिय वनमा रहेका जैविक मार्ग, घाँसे मैदान, सिमसार, प्राकृतिक पोखरी एवं वासस्थानको संरक्षण गरिनेछ। संरक्षित र मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने नागरिक र कर्मचारीलाई वन्यजन्तुको आक्रमणबाट हुन सक्ने क्षति परिपूरण गर्न दुर्घटना बिमा गराइनेछ। वनजन्य पशुपक्षीको व्यावसायिक पालन गर्न निजी, सहकारी र सामुदायिक संस्थालाई प्रोत्साहित गरिनेछ। 5 औले, केसर र यार्सगुम्बा जस्ता दुर्लभ एवं बहुमूल्य वनस्पति तथा जडीबुटीको व्यावसायिक खेती गर्न अनुसन्धान केन्द्र स्थापना गरिनेछ। बाघ, एकसिङे गैंडा, हात्ती, कस्तुरी, गोही, सालक जस्ता सङ्कटापन्न तथा दुर्लभ वन्यजन्तुको संरक्षण गरिनेछ। रोजगारी र आय आर्जनको अवसर विस्तार गर्न वन क्षेत्रमा सामूहिक खेती र निजी जग्गामा कृषि वन लगाउन प्रोत्साहित गरिनेछ। लुम्बिनी प्रदेश र प्रदेश नम्बर 2 का 50 स्थानीय तहमा समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरिनेछ। चुरे तथा तराई मधेस क्षेत्रमा 1 करोड 50 लाख वृक्षारोपण गरिनेछ। शहरी क्षेत्रका सडक किनारा, आवास क्षेत्र र खुला क्षेत्रमा फलफुलका बिरुवा रोपी हरित सहर विकास गरिनेछ। वृक्षारोपण र संरक्षण कार्यमा नेपाली सेना, नेपाल प्रहरी,
सशस्त्र प्रहरीलाई समेत परिचालन गरिनेछ। प्लास्टिक जन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा आगामी श्रावण 1 गतेदेखि पूर्ण रूपमा प्रतिबन्ध लगाएको छु। शपिङ मल तथा डिपार्टमेन्टल स्टोर लगायतका सबै व्यापारिक प्रतिष्ठानमा प्लास्टिकको झोलाको सट्टा सुती, जुट र कागजका झोला प्रयोग गर्नुपर्ने व्यवस्था मिलाएको छु। 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला वा सिट उत्पादन गर्ने उद्योगले पुरानो मेसिनको पार्ट पूर्जा प्रतिस्थापन गरी नयाँ जडान गरेमा हुने थप लगानी बराबरको रकम पुँजीगत अनुदान उपलब्ध गराइनेछ। वातावरणीय प्रदूषणले मानव स्वास्थ्यमा पारेको प्रतिकूल प्रभावलाई नियन्त्रण गर्न र स्वच्छ एवं वातावरण मैत्री विकासलाई प्रवर्धन गर्न विद्युतीय सवारी साधनको उपयोगलाई प्रोत्साहन गरिनेछ। पेट्रोलियम पदार्थबाट सञ्चालन हुने हलुका सवारी साधनलाई सम्मत 2088 सम्ममा विद्युतीय सवारी साधनले विस्थापित गर्ने रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। यसका लागि अवलम्बन गर्नुपर्ने नीति, छुट तथा सुविधा र पूर्वाधार विकासका सम्बन्धमा सुझाव दिन विज्ञ सहितको कार्यदल गठन गरिनेछ। पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारी साधनलाई विद्युतीय सवारी साधनमा रूपान्तरण गरेमा 5 वर्षसम्म नवीकरण शुल्क र सडक निर्माण तथा चम्भार दस्तुर छुट दिने व्यवस्था मिलाएको छु। रौतहट, बारा, पर्सा, चितवन, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायतका तराई मधेसका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालन गर्न बजेट छुट्याएको छु। जलवायु परिवर्तनको प्रतिकूल प्रभाव न्यूनीकरण गर्न स्थानीय समुदायको क्षमता अभिवृद्धि गरिनेछ। इलाम, राजविराज, जोमसोम, दिपाल लगायतका स्थानमा वायु गुणस्तर मापन केन्द्र स्थापना गरिनेछ। वायु, ध्वनि तथा जल प्रदूषण सम्बन्धी क्षेत्रगत मापदण्ड अद्यावधि गरी कार्यान्वयन गरिनेछ। वन तथा वातावरण मन्त्रालयका लागि रु 14 अर्ब 13 करोड छुट्याएको छु। पर्यटन प्रवर्धन, अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता र अतुलनीय सामाजिक सांस्कृतिक बहुलताबाट प्राप्त पर्यटकीय सम्भावनाको उपयोग गरी नेपाललाई आकर्षक, रमणीय र सुरक्षित पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गरिनेछ। पर्यटन क्षेत्रको विविधीकरण र विस्तारका लागि निजी क्षेत्रसँगको सहकार्यमा एकीकृत पर्यटन पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। सन्दकपुर, धनुषाधाम, इन्द्र सरोवर, पञ्चासे, निग्ली हावा, कुपिन्टे, दह र भातगाउँ लगायतका स्थानमा पर्यटन पूर्वाधार निर्माण गरिनेछ। मुक्तिनाथ क्षेत्रको आनी गुम्बा र कागबेडीको पिण्डस्थान पुनर्निर्माण कार्यलाई निरन्तरता दिएको छु। काठमाडौँ उपत्यका नजिकका सम्भाव्य स्थानमा पदयात्रा मार्ग, हाइकिङ डेस्टिनेसन एवं साइक्लिङ ट्रेल निर्माण गरिनेछ। फेवाताल वरिपरि वातावरण मैत्री साइकल सर्किट निर्माण गरिनेछ। दार्चुलादेखि ताप्लेजुङसम्म हिमालय पदमार्ग निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। सूर्य तथा महाभारत श्रृङ्खलाका सम्भाव्य स्थानमा होटल, मोटल, रिसोर्ट लगायत शीतल आवास निर्माण गरी पर्यटन प्रवर्धन गर्न निजी क्षेत्रलाई लिजमा जग्गा उपलब्ध गराइनेछ। रारा, सेफोक्सुन्डो, खप्तड लगायतका प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण स्थानलाई आकर्षक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न बजेट व्यवस्था गरेको छु। तल्लो डोल्पा, हुम्लाको सिमीकोट, धादिङको रुबी भ्याली, दोलखाको रोल्बालिङ, ताप्लेजुङको ओलङचुङ्गला लगायतका क्षेत्रमा पदयात्रा मार्ग निर्माण गरिनेछ। पदयात्रा तथा हिमाल आरोहणमा जाने पर्यटकको सुरक्षा र उद्धारका लागि GPS ट्र्याकिङ सहितको एकीकृत पर्यटन सूचना प्रणाली कार्यान्वयनमा ल्याइनेछ। इलामको माईपोखरी, सुनसरीको बर्जुताल, कपिलवस्तुको जगदीशपुर ताल, पाल्पाको सत्यवती ताल, रुकुमको स्यारपु ताल, कैलालीको बेडाबावा ताल लगायतका महत्त्वपूर्ण तालको संरक्षण एवं सौन्दर्यीकरण गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। माउन्टेनियरिङ, बन्जी जम्पिङ, रक क्लाइम्बिङ, राफ्टिङ, पाराग्लाइडिङ, जिप लाइन, कायाकिङ लगायतका साहसिक पर्यटन प्रवर्धन गरिनेछ। साहसिक पर्यटनका क्षेत्रमा लगानी गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्तालाई आकर्षित गरिनेछ। स्थानीय तह र निजी क्षेत्रको समन्वय एवं सहजीकरणमा कृषि पर्यटन, पर्यापर्यटन, हिमालयन योगा पर्यटन, उच्च उचाइ खेल पर्यटन, शैक्षिक पर्यटन र सम्मेलन पर्यटन प्रवर्धन गरिनेछ। प्रदेश र स्थानीय तहको लागत साझेदारीमा 216 स्थानमा सञ्चालित पर्यटन पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिन रु 59 करोड विनियोजन गरेको छु। सिमरनगढ, मकवानपुरगढी, सिन्धुलीगढी, जितगढी लगायत ऐतिहासिक गढी किल्लाको संरक्षण र विकास गरिनेछ। धार्मिक, सांस्कृतिक तथा सिमसार क्षेत्रमा परिपथ निर्माण गर्न विस्तृत अध्ययन गरिनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रु 27 अर्ब 47 करोड विनियोजन गरेको छु। औद्योगिक विकास र लगानी प्रवर्धन, राष्ट्रिय अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान वृद्धि गर्न
अनुकूल व्यावसायिक वातावरण सृजना गरी नेपाललाई आकर्षक एवं सुरक्षित लगानी गन्तव्यको रूपमा विकास गरिनेछ। लगानी मैत्री उद्योग प्रशासन, सौविध्यपूर्ण व्यापार, संरक्षणयुक्त कर प्रणाली, असल श्रम सम्बन्ध एवं आधुनिक पूर्वाधार विकास गरी औद्योगिकरणको प्रक्रियालाई तीव्र बनाइनेछ। स्वदेशी वस्तुको बृहत उत्पादन, बजारीकरण, प्रयोग एवं निकासी प्रवर्धनका लागि निजी क्षेत्रसँगको सहकार्यमा मेड इन नेपाल र मेक इन नेपाल अभियान सञ्चालन गरिनेछ। सिमेन्ट, औषधि, फलामे डन्डी, फर्निचर र जुत्ता लगायतको उत्पादनमा आत्मनिर्भर हुँदै निकासी प्रवर्धन गरिनेछ। घरेलु साना तथा मझौला उद्योगलाई संरक्षण गरी स्थानीय कच्चा पदार्थ र श्रममा आधारित उत्पादन अभिवृद्धि गरिनेछ। यस्ता उद्योगको उत्पादनलाई बजार प्रवर्धन गर्न इन्टरनेटको प्रयोग गरी भर्चुअल ट्रेड सो आयोजना गर्ने व्यवस्था मिलाइनेछ। उच्च हिमाली तथा पहाडी क्षेत्रका 22 जिल्लाका 33 स्थानीय तहमा ऊन मिशन कार्यक्रम मार्फत भेडा र च्याङ्ग्रा पालनका लागि प्रोत्साहन गरिनेछ। गण्डकी र कर्णाली प्रदेशका हिमाली जिल्लामा ऊन प्रशोधन कारखाना स्थापना गर्ने व्यवस्था मिलाएको छु। हिमाली क्षेत्रमा मासु उद्योग सञ्चालन गरी निर्यातलाई प्रोत्साहन गरिनेछ। विद्युतीय सवारी साधन उत्पादन एवं एसेम्बलिङ गर्ने विश्वका उत्कृष्ट 10 ब्रान्डका कम्पनीलाई उद्योग स्थापना गर्न आकर्षित गरिनेछ। सवारी साधनमा प्रयोग हुने विभिन्न प्रकारका सहायक सामग्रीको उत्पादन स्वदेशमै गरी पृष्ठ अन्तर्सम्बन्धको विकासका माध्यमबाट रोजगारी सृजना गरिनेछ। यस्ता कम्पनीलाई कर सहुलियतका अतिरिक्त आवश्यक पर्ने जग्गा सरकारले निशुल्क लिजमा उपलब्ध गराउनेछ। झापाको दमक, मकवानपुरको मयूरधाप, रूपन्देहीको मोतीपुर, बाँकीको नौबस्ता, कैलालीको लम्की र कञ्चनपुरको दैजीमा आगामी 2 वर्षभित्र औद्योगिक क्षेत्रको पूर्वाधार निर्माण सम्पन्न गरिनेछ। सर्लाहीको मूर्तिया, तनहुको चिन्तुटार, दाङको लक्ष्मीपुर, सुर्खेतको चौरासीमा औद्योगिक क्षेत्र स्थापना गर्न सम्भाव्यता अध्ययन गरिनेछ। औद्योगिक क्षेत्रको व्यवस्थापन र सञ्चालनमा निजी क्षेत्रको भूमिका र सहयोगिता बढाउँदै लगिनेछ। औद्योगिक क्षेत्रको पूर्वाधार निर्माण र व्यवस्थापनमा अन्तर्राष्ट्रिय लगानीकर्तालाई आकर्षित गरिनेछ। काभ्रे पलाञ्चोकको 5 खालमा विशेष आर्थिक क्षेत्रको पूर्वाधार निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। सुनसरीको अमरडुवा, कैलालीको हरैया र बर्दियाको राजापुरमा विशेष आर्थिक क्षेत्र स्थापना गर्न सम्भाव्यता अध्ययन गरिनेछ। विशेष आर्थिक क्षेत्रको पूर्वाधार विकासको लागि रु 52 करोड विनियोजन गरेको छु। स्थानीय तहमा सुरु गरिएको औद्योगिक ग्राम निर्माण कार्यलाई निरन्तरता दिन रु 92 करोड विनियोजन गरेको छु। काठमाडौँको त्रिपुरेश्वर स्थित सार्क हस्तकला भवन निर्माण कार्य यसै वर्ष सम्पन्न गरिनेछ। नेपाल निर्यात व्यवसाय महासङ्घको साझेदारीमा काठमाडौँ उपत्यकाभित्र अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माण गरिनेछ। विराटनगरमा सञ्चालित प्रदर्शनी स्थललाई स्तरोन्नति गरिनेछ। तुलनात्मक लाभका उद्योगको स्थापना र सञ्चालन गर्न निजी क्षेत्रलाई सहुलियत प्रदान गरिनेछ। वैदेशिक लगानीबाट स्थापित उद्योगको लगानी फिर्ता प्रक्रियालाई सरलीकरण गरिनेछ। एकल बिन्दु सेवा केन्द्रबाट लगानीकर्तालाई प्रदान गरिने सेवा विद्युतीय माध्यमबाट उपलब्ध गराइनेछ। डिजिटल र आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि लगायत चौथो पुस्ताको औद्योगिक क्रान्तिले ल्याएका अवसरको उपयोग गरिनेछ। ई-कमर्स सम्बन्धी कानुन तर्जुमा गरिनेछ। औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्राममा स्थापना हुने उद्योगलाई थप सहुलियत तथा प्रोत्साहन दिइनेछ। औद्योगिक क्षेत्रमा उद्योग स्थापना गर्न न्यूनतम मूल्यमा जग्गा लिजमा उपलब्ध गराउनका साथै लिज अवधि वृद्धि गरिनेछ। औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रमा उद्योग स्थापना गर्दा वातावरणीय दृष्टिकोणले संवेदनशील बाहेक अन्य उद्योगलाई वातावरणीय प्रभाव मूल्याङ्कन गर्न नपर्ने व्यवस्था गरिनेछ। औद्योगिक क्षेत्र बाहिर स्थापित उद्योग विशेष आर्थिक क्षेत्रमा स्थानान्तरण गरी सञ्चालन गर्न पाउने व्यवस्था गरिनेछ। विशेष आर्थिक क्षेत्रमा स्थापना गरिने उद्योगले उत्पादन सुरु गरेको 3 वर्षसम्म 40% उत्पादन आन्तरिक बजारमा बिक्री गर्न पाउने व्यवस्था गरिनेछ। विशेष आर्थिक क्षेत्रका उद्योगले तिर्नुपर्ने लिज रकम घटाइनेछ। प्रदूषण रहित स्वच्छ राजधानी बनाउने उद्देश्य अनुरूप काठमाडौँ उपत्यकामा सञ्चालनमा रहेका उद्योगहरूलाई मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्रमा स्थानान्तरण गरिनेछ। त्यसरी स्थानान्तरण हुने उद्योगलाई 10 वर्षका लागि निःशुल्क जग्गा उपलब्ध गराउने र उद्योगले पैठारी गर्ने मिल मेसिनरी र सोको पाटपूर्जामा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था गरेको छु। ती उद्योगहरूको विद्युत डिमान्ड शुल्क 5 वर्षका लागि पुरै छुट दिइनेछ। दलित समुदायको परम्परागत सिप, कला र पेसालाई संरक्षण, सम्वर्धन र आधुनिकीकरण गरी व्यावसायिक बनाउन र रोजगारीको अवसर तथा दायरा विस्तार गर्न सबै प्रदेशमा भगत सर्वजित शिल्प उत्थान तथा विकास कार्यक्रम सञ्चालन गरिनेछ। पेसा, उत्पादन र स्थानअनुसारको विशेष पकेट क्षेत्र घोषणा गरी सिप विकास र बजार प्रवर्धन गर्न पुँजीगत अनुदान दिइनेछ। यस कार्यक्रमको कार्यान्वयनका लागि अलग संरचना निर्माण गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु।
तारे होटल, सिमेन्ट र फलाम उद्योगका लागि आवश्यक पर्ने पहुँच मार्ग र प्रसारण लाइन लगानीकर्ता स्वयंले निर्माण गरेमा निर्माण लागतको 75% रकम शोध भर्ना दिइनेछ। फलाम, बहुमूल्य धातु, कीमती पत्थर, पेट्रोलियम पदार्थ लगायत अन्य खनिज पदार्थको अन्वेषण सर्वेक्षण गरी उत्खनन सुरु गरिनेछ। खानीको भौगोलिक नक्साङ्कन तथा खनिज अन्वेषण सम्बन्धी कार्य प्रारम्भ गर्न आवश्यक रकम छुट्याएको छु। आगामी वर्ष धौवादी फलाम खानीबाट व्यावसायिक उत्पादन सुरु गरिनेछ। दैलेखको चुप्रामा सञ्चालित पेट्रोलियम अन्वेषण कार्य 2 वर्षभित्र सम्पन्न गरिनेछ। मुस्ताङको लोमाङथाङमा रहेको युरेनियम लगायत रेडियोधर्मी पदार्थको संरक्षण, प्रवर्धन र उपयोग गर्न आवश्यक व्यवस्था मिलाइनेछ। बैतडीमा फोस्फोराइड, उदयपुरमा म्याग्नेसाइड, ओखलढुङ्गा, खानीडाँडा र तनहुँ आबुखैरेनीमा तामाखानी, जाजरकोटमा क्वार्च र धादिङको रुबी भ्यालीमा बहुमूल्य पत्थरको सम्भाव्यता अध्ययन गरी उत्खनन प्रारम्भ गरिनेछ। निजी क्षेत्रसँगको सहकार्यमा काठमाडौँ तथा सुर्खेतमा बहुमूल्य कीमती तथा अर्धकीमती पत्थर प्रयोगशाला एवं प्रशोधन केन्द्र स्थापना गरिनेछ। स्थानीय तहको संस्थागत क्षमता अभिवृद्धि गरी सबै स्थानीय तहमा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम विस्तार गरिनेछ। औद्योगिक पूर्वाधार निर्माणतर्फ रु 2 अर्ब 77 करोड विनियोजन गरेको छु। वाणिज्य, अलैँची, चिया, कफी, अदुवा, जडीबुटी लगायत नेपालको पर्यावरण अनुकूल र मौलिक पहिचान भएका उत्पादनको प्रशोधन, प्याकेजिङ र ब्रान्डिङ गरी अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त गुणस्तर प्रमाणीकरण सहित निकासी प्रवर्धन गर्न निजी क्षेत्रलाई थप सहुलियत प्रदान गरिनेछ। निर्यात जन्य उद्योगमा विदेशी लगानी आकर्षित गरिनेछ। हिमालय क्षेत्रको गुणस्तरीय पिउने पानी ब्रान्डिङ गरी निर्यात गर्न निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। विदेशी लगानीकर्ताले नेपालमा उत्पादन गरी आफ्नो देशमा 100% निकासी गरेमा त्यस्ता उद्योगलाई आयकरमा थप छुट दिइनेछ। साना तथा मझौला उद्योगबाट उत्पादित वस्तुको निर्यात बढाउन निर्यात गृहको स्थापना र सञ्चालन गर्न निजी क्षेत्रलाई बन्डेड वेयर हाउसको सुविधा प्रदान गरिनेछ। तयारी, पश्मिना, गलैँचा, जुट, रेशम र कपासमा आधारित निर्यातजन्य वस्तुको उत्पादन एवं निर्यात प्रवर्धन गरिनेछ। वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। निकासी गरिने खानीजन्य निर्माण सामग्रीको पहिचानका लागि उद्योगदेखि परिवहनका लागि निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाएको छु। अघिल्लो आर्थिक वर्षको भन्दा थप परिमाण र मूल्यको सामग्री निर्यात गर्ने निर्यातकर्तालाई थप अनुदान दिने व्यवस्था गरिनेछ। निर्यात अनुदानलाई उत्पादकको तहसम्म पुर्याइनेछ। पेट्रोलियम पदार्थको आयात प्रतिस्थापन गरी व्यापार घाटा न्यूनीकरण गर्न विद्युत खपत वृद्धि गरिनेछ। पानीको बहाव क्षेत्र रहेको भिरालो भूबनोटबाट अत्यधिक भार वहन भई छिटो मर्मत समार गर्नुपर्ने प्रकृतिका सडक निर्माण गर्दा स्वदेशी सिमेन्ट र फलामको प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। स्वदेशी उद्योगको संरक्षणका लागि सेफगार्ड, एन्टी डम्पिङ र काउन्टरभेलिङ कानुन कार्यान्वयनमा ल्याइनेछ। विलासिता आयातलाई निरुत्साहित गर्नका साथै स्वास्थ्य र वातावरणीय दृष्टिकोणले हानिकारक वस्तुको आयातलाई नियन्त्रण गरिनेछ। च्याङ्ग्रा, पश्मिना, फेल्ट, नेपाल हब्स, एभरेस्ट बिग कार्डामम, नेपाल टी, हिमालयन नेभलिस कार्पेट, नेपाल कफी लगायत सामयिक ट्रेडमार्कको अन्तर्राष्ट्रिय बजार प्रवर्धन गरिनेछ। सामयिक ट्रेडमार्क नवीकरण दस्तुर नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु। अर्ग्यानिक प्रमाणीकरणका लागि लाग्ने शुल्क छुट दिने व्यवस्था गरेको छु। छिमेकी मुलुकहरूसँगको वाणिज्य तथा व्यापार सन्धि पुनरावलोकन गरिनेछ। मित्र राष्ट्र भारत तथा चीनबाट प्राप्त पार वहन सुविधाको अधिकतम उपयोग गरी तेस्रो मुलुकसँगको व्यापार विस्तार गरिनेछ। व्यापार पूर्वाधार, अन्तर्देशीय व्यापार पूर्वाधार निर्माणलाई तीव्रता दिइनेछ। आगामी वर्ष नेपालगञ्जको एकीकृत जाँच चौकी निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। भैरवाको एकीकृत जाँच चौकी निर्माण कार्य शीघ्र सम्पन्न गरिनेछ। नेपाल र भारत सिमानामा रहेका एकीकृत जाँच चौकीलाई रेलमार्गसँग आबद्ध गरिनेछ। बेलैया सीमा नाकामा 2000 मालवाहक सवारी साधन अट्ने पार्किङ यार्ड निर्माण गर्ने व्यवस्था मिलाएको छु। आगामी वर्ष रसुवाको टिमुरेमा सुक्खा बन्दरगाह निर्माण सम्पन्न गरिनेछ। ताप्लेजुङको ओलङचुङ्गला सङ्घवाद सभाको किमाथाङका, मुस्ताङको कोरला, हुम्लाको यारी र कञ्चनपुरको दोधारा चाँदनी सुक्खा बन्दरगाहको पूर्व तयारी सम्पन्न गरी निर्माण प्रारम्भ गरिनेछ। काठमाडौँको चौबारमा निर्माणाधीन कन्टेनर फ्रेट स्टेसन आगामी आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइनेछ। काठमाडौँ गन्तव्य हुने गरी छुटेका सबै प्रकारका मालवाहक सवारी साधनलाई नेपाल प्रवेश बिन्दुमा सिल लगाई बिना अवरोध काठमाडौँको चौबारमा भन्सार जाँचपास गर्ने व्यवस्था मिलाइनेछ। आपूर्ति व्यवस्था,
राष्ट्रिय गुणस्तर नीति तर्जुमा गरिनेछ। बजारमा हुने एकाधिकार र मूल्य मिलेमतो निर्मूल गर्दै आपूर्ति प्रणालीलाई स्वच्छ एवं प्रतिस्पर्धी बनाइनेछ। बजार अनुगमनमा संलग्न निकाय र उपभोक्ता हितका लागि क्रियाशील सङ्घ संस्थाको सहकार्यमा बजार अनुगमनलाई नियमित र प्रभावकारी बनाइनेछ। कर्णाली लगायतका दुर्गम क्षेत्रमा खाद्यान्न र नुन ढुवानीका लागि प्रदान गरिने अनुदानलाई निरन्तरता दिन रु 76 करोड विनियोजन गरेको छु। न्यूनतम 3 महिनाको पेट्रोलियम पदार्थको मागलाई धान्न सक्ने गरी भण्डारण क्षमता वृद्धि गरिनेछ। पानी ट्याङ्कीदेखि काँक्रेबिट्टा हुँदै 4 आलीसम्म र अम्लेखगञ्जदेखि लोथरसम्म पेट्रोलियम पाइपलाइन बिछ्याउने कार्य प्रारम्भ गरी 3 वर्षभित्र सञ्चालनमा ल्याइनेछ। आयोडिनयुक्त नुन आपूर्तिलाई सर्वसुलभ गुणस्तरीय एवं न्यून मूल्यमा उपलब्ध गराउन निजी क्षेत्रको सहभागितामा नुन उत्पादन तथा वितरण प्रतिस्पर्धी बनाइनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि रु 13 अर्ब 58 करोड विनियोजन गरेको छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब म शिक्षा, खानेपानी लगायत सामाजिक क्षेत्रतर्फका कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। गुणस्तरीय शिक्षा। मानव पुँजी निर्माणको आधार शिक्षालाई गुणस्तरीय, जीवनोपयोगी, व्यावसायिक र प्रविधि मैत्री बनाई शिक्षामा सबै नागरिकको पहुँच सुनिश्चित गरिनेछ। दक्ष शैक्षिक जनशक्ति विकास र ज्ञान एवं सिपमूलक पाठ्यक्रम तर्जुमा गरी अनुकूल सिकाइ वातावरण निर्माण गरिनेछ। विपद संवेदनशील तथा अपाङ्ग मैत्री शैक्षिक पूर्वाधार निर्माण गरिनेछ। नतिजामूलक शैक्षिक मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ। सामुदायिक शिक्षालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न शैक्षिक नतिजाको आधारमा अनुदान दिने व्यवस्था गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई शैक्षिक क्षेत्रको पूर्वाधार निर्माणमा केन्द्रित गरिनेछ। 3 वर्षभित्र सबै तहका सामुदायिक विद्यालय र क्याम्पसको कक्षा कोठा, प्रयोगशाला, पुस्तकालय, खानेपानी तथा शौचालय लगायत वैकल्पिक सिकाइ विधि अनुकूलका भवन तथा पूर्वाधार निर्माण गरिनेछ। आगामी वर्ष प्राथमिकताको आधारमा 1500 सामुदायिक विद्यालय र क्याम्पसको भौतिक पूर्वाधार निर्माण गर्न प्रारम्भ गरिनेछ। यस कार्यक्रमको कार्यान्वयनबाट शैक्षिक पूर्वाधार निर्माणमा क्रान्तिकारी परिवर्तन हुने, देश सुहाउँदो दक्ष जनशक्ति उत्पादन गरी सामाजिक न्याय सहितको आर्थिक सामाजिक रूपान्तरण गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि रु 10 अर्ब विनियोजन गरेको छु। आगामी शैक्षिक सत्रमा आधारभूत तहमा विद्यार्थी भर्ना दर 100% पुर्याई अनिवार्य र निःशुल्क आधारभूत शिक्षा सुनिश्चित गरिनेछ। गुरुकुल, मदरसा र गुम्बा जस्ता परम्परागत शिक्षा विधिलाई औपचारिक शिक्षा प्रणालीमा आबद्ध गरिनेछ। प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीलाई नेपाल सरकारले निर्धारण गरे बमोजिम रु 15,000 न्यूनतम मासिक पारिश्रमिक उपलब्ध गराइनेछ। नेपाल सरकारले हाल उपलब्ध गराउँदै आएको मासिक पारिश्रमिकमा वृद्धि गरी रु 8,000 पुर्याएको छु। न्यूनतम पारिश्रमिक भन्दा कम हुन आउने रकम सम्बन्धित स्थानीय तहले बेहोर्ने व्यवस्था मिलाइनेछ। यसका लागि रु 5 अर्ब 55 करोड विनियोजन गरेको छु। बालबालिकाको पोषण स्तरमा सुधार ल्याउन र शैक्षिक सत्र पूरा नगरी बीचमा नै कक्षा छोड्ने समस्या समाधान गर्न सार्वजनिक विद्यालयका कक्षा 5 सम्मका सबै बालबालिकालाई दिवा खाजा कार्यक्रम सञ्चालन गर्न रु 8 अर्ब 73 करोड विनियोजन गरेको छु। यसबाट देशभरका 35 लाख विद्यार्थी लाभान्वित हुनेछन्। शिक्षक विद्यार्थी अनुपातको आधारमा शिक्षकको दरबन्दी मिलान गरिनेछ। प्राथमिक तहमा बढी हुने दरबन्दी माध्यमिक तहमा रूपान्तरण गरी बढी भएको दरबन्दी खारेज गरिनेछ। माध्यमिक तहका विद्यालयमा विद्यार्थी संख्याको अनुपातमा विज्ञान, गणित र अङ्ग्रेजी विषयका शिक्षक व्यवस्था गर्न थप अनुदानका लागि रु 2 अर्ब 66 करोड विनियोजन गरेको छु। आगामी 2 वर्षभित्र सबै सामुदायिक विद्यालयमा निःशुल्क ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने उद्देश्यका साथ आगामी आर्थिक वर्षको अन्तसम्ममा मुलुकभरका 60% विद्यालयमा सेवा विस्तार गरिनेछ। वैकल्पिक शिक्षा सिकाइ कार्य योजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। विद्यालय जान नपाएका विद्यार्थीलाई लक्षित गरी सिकाइ पोर्टलको विकास तथा नेपाल टेलिभिजन मार्फत शैक्षिक च्यानल सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। वैकल्पिक शिक्षण सिकाइ कार्ययोजना कार्यान्वयनको लागि रु 1 अर्ब 20 करोड विनियोजन गरेको छु। सार्वजनिक विद्यालयमा कक्षा 9 सम्म अध्ययन गर्ने बालबालिकालाई रङ्गीन पाठ्यपुस्तक छपाई गरी शैक्षिक सत्र सुरु हुनु अगावै निःशुल्क वितरण गरिनेछ। कक्षा 12 सम्मका छात्र छात्रालाई निःशुल्क पाठ्य पुस्तक र छात्रालाई निःशुल्क स्यानिटरी प्याड वितरण गर्न रु 4 अर्ब 79 करोड विनियोजन गरेको छु। जोखिममा परेको अल्पसंख्यक, लोपोन्मुख, सीमान्तकृत समुदाय तथा विभिन्न वर्गका बालबालिकाका लागि ताप्लेजुङ, रसुवा, मुस्ताङ, मुगु, दार्चुला लगायतका 13 हिमाली जिल्लामा माध्यमिक तहका आवश्यक विद्यालय सञ्चालन गरिनेछ। चेपाङ, राउटे, बादी, माझी, मुसहर लगायत
आर्थिक सामाजिक रूपमा सीमान्तकृत र लोपोन्मुख समुदाय, अपङ्गता भएका व्यक्ति, शहीद परिवार, द्वन्द्व पीडित, कोभिड-19 को संक्रमणबाट मृत्यु भएका परिवारका छात्र छात्रा तथा HIV एड्स संक्रमित बालबालिकाको शिक्षा प्राप्तिको अधिकारको संरक्षण गर्न छात्रवृत्तिका लागि बजेट व्यवस्था गरेको छु। दलित, मुस्लिम महिला तथा मुक्त कमजोरी महिला विद्यार्थीका लागि सबै विषयमा उच्च शिक्षासम्म छात्रवृत्ति प्रदान गर्ने र निःशुल्क शिक्षा सुनिश्चित गर्ने व्यवस्था मिलाएको छु। दृष्टिविहीन बालबालिकालाई ब्रेल, पाठ्यपुस्तक लगायत आधुनिक प्रविधिको सहायताबाट शिक्षा प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। बौद्धिक अपाङ्गता भएका विद्यार्थीका लागि आवश्यक सुविधासहित प्रत्येक प्रदेशमा एक विशेष विद्यालय स्थापना गरी सञ्चालनमा ल्याइनेछ। एक विद्यालय, एक स्वास्थ्य कर्मीको नीति अवलम्बन गरी विद्यालयमा स्वास्थ्य सचेतना अभिवृद्धि गरिनेछ। प्रत्येक शैक्षिक सत्रको सुरुमा सबै विद्यार्थीको अनिवार्य रूपमा आँखा, कान लगायतका आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था कार्यान्वयन गरिनेछ। माध्यमिक तहका विद्यार्थीलाई दैनिक पठन पाठनको अतिरिक्त नेपाल स्काउट, जुनियर रेड क्रस सर्कल, खेलकुद र सङ्गीत लगायतका अतिरिक्त क्रियाकलापमा सहभागी हुन प्रोत्साहित गरिनेछ। विश्वविद्यालय अनुदान आयोगलाई राष्ट्रिय योग्यता परीक्षण, मापदण्ड निर्धारण तथा विश्वविद्यालयको अनुगमन र नियमन गर्ने सबल र सक्षम निकायमा विकास गरिनेछ। विश्वविद्यालयलाई प्रदान गरिने अनुदान कार्य सम्पादनमा आधारित बनाइनेछ। विश्वविद्यालय अनुदान आयोग मार्फत वितरण हुने अनुदान वृद्धि गरी रु 18 अर्ब 34 करोड पुर्याएको छु। 70% प्राविधिक र 30% साधारण शिक्षाको अवधारणा कार्यान्वयन गरिनेछ। महोत्तरीको जलेश्वरमा इन्जिनियरिङ कलेज स्थापना गरिनेछ। कृषि तथा वन विश्वविद्यालयका आङ्गिक कलेज विस्तार गरिनेछ। मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय आगामी 2 वर्षभित्र सञ्चालनमा ल्याइनेछ। आगामी वर्ष विश्वविद्यालयको पूर्वाधार निर्माण गर्न बजेट व्यवस्था गरेको छु। 2 वर्षभित्र योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालनमा ल्याउने गरी पूर्वाधार निर्माणको कार्य प्रारम्भ गर्न बजेट छुट्याएको छु। प्रस्तावित नेपाल विश्वविद्यालयको स्थापना तथा सञ्चालनको लागि आवश्यक सहजीकरण गरिनेछ। आगामी वर्ष सुदूरपश्चिम प्रदेशको गेटामा निर्माणाधीन मेडिकल कलेज सञ्चालनमा ल्याइनेछ। सम्पादनमा आधारित बनाइनेछ। विश्वविद्यालय निर्माण कार्य प्रारम्भ गरिनेछ। प्रदेश नम्बर 2 को बर्दिवास र कर्णाली प्रदेशको सुर्खेतमा मेडिकल कलेज स्थापना गर्न जग्गा प्राप्ति र विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। विश्वविद्यालय शिक्षालाई अनुसन्धानमा आधारित बनाइनेछ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सेडा, सिनास, सेरिड र रिकास्टलाई अनुसन्धानको अग्रणी संस्थाको रूपमा विकास गर्न बजेट व्यवस्था गरेको छु। स्थानीय विशेषता र आवश्यकताका आधारमा सिपयुक्त अध्यक्ष जनशक्ति तयार गर्न सबै स्थानीय तहमा प्राविधिक शिक्षालय सञ्चालन गरिनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सम्बन्धन र सम्बन्धित स्थानीय तहको व्यवस्थापनमा प्राविधिक शिक्षालय स्थापना गर्न सशर्त अनुदान उपलब्ध गराइनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई पाठ्यक्रम विकास, दक्ष प्रशिक्षक उत्पादन, शिक्षालयको गुणस्तर निर्धारण, सिकाइ प्रमाणीकरण र नियमन कार्यमा केन्द्रित गरिनेछ। इतिहासको अध्ययन, अन्वेषण र खोज गरी भौगोलिक, राजनीतिक, सांस्कृतिक एवं सामाजिक पक्षमा प्रमाणिकता स्थापित गर्न क्रियाशील रहेको इतिहास संशोधन मण्डललाई सबल बनाउन रकम उपलब्ध गराइनेछ। काठमाडौँको जगडलमा युनेस्को ग्राम निर्माण गरिनेछ। विज्ञान प्रविधि समाजसँग विज्ञान र उत्पादनसँग प्रविधि तथा नवप्रवर्धन आबद्ध गरी वैज्ञानिक चेतना अभिवृद्धि गरिनेछ। विज्ञान र प्रविधि सम्बन्धी कार्यालय एकीकृत र समन्वयात्मक रूपमा सञ्चालन गर्न विज्ञान प्रविधि तथा नवप्रवर्धन परिषद गठन गरिनेछ। विज्ञान तथा प्रविधिका क्षेत्रमा विश्वस्तरको जनशक्ति उत्पादन गर्न स्थापित मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय आगामी वर्ष सञ्चालनमा ल्याइनेछ। मकवानपुरको चितलाङमा इन्जिनियरिङ संकायको पूर्वाधार निर्माण कार्य सम्पन्न गरिनेछ। काभ्रेको पाँचखालमा पूर्वाधार निर्माणको विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। यसका लागि रु 1 अर्ब 55 करोड रकम विनियोजन गरेको छु। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको पुनर्संरचना गरिनेछ। बीपी कोइराला मेमोरियल विज्ञान संग्रहालयलाई बीपी कोइराला राष्ट्रिय विज्ञान पार्कमा विकास गरिनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई रु 1 खर्ब 80 अर्ब 4 करोड विनियोजन गरेको छु। संस्कृति परम्परागत संस्कृति एवं पुरातात्विक सम्पदाको संरक्षण र सम्वर्धन गरी सफ्ट पावरको रूपमा विश्व सामु प्रस्तुत गरिनेछ। लुम्बिनी विकास गुरु योजनाको बाँकी काम 2 वर्षभित्र सम्पन्न गरिनेछ। अन्तर्राष्ट्रिय स्तरका विख्यात योजनाविदद्वारा लुम्बिनी, तिलवराकोट, रामगाम र देवदह क्षेत्र समेटी बृहत लुम्बिनी विकास गुरु योजना तयार गरिनेछ। यसका लागि रु 1 अर्ब 50 करोड विनियोजन गरेको छु। पशुपति विकास क्षेत्र विकास गुरु योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। पशुपतिनाथ मन्दिरको प्रबलीकरण लगायत पूर्वाधार निर्माण गर्न रु 35 करोड विनियोजन गरेको छु।
जानकी मन्दिर र तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रक्रिया अगाडि बढाइनेछ। जनकपुरलाई धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलको रूपमा विकास गर्न हरेक वर्ष अष्टावक्र र शास्त्रार्थ सहितको धार्मिक सम्मेलन आयोजना गरिनेछ। चितवनको अयोध्यापुरीमा राम मन्दिर निर्माण गर्न बजेट छुट्याएको छु। विराट क्षेत्र, राम जानकी मन्दिर, देवघाट, भैरवस्थान, रुरु, खप्तड लगायत धार्मिक क्षेत्रको संरक्षण तथा विकासको लागि बजेट व्यवस्था गरेको छु। बैतडीको त्रिपुरा सुन्दरी, बाजुराको बडी मालिका, हुम्लाको छायानाथ, जुम्लाको चन्दननाथ, सुर्खेतको काँक्री बिहार, प्युठानको स्वर्गद्वारी, मुस्ताङको मुक्तिनाथ, बाराको गढीमाई, सप्तरीको छिन्नमस्ता, खोटाङको हलेसी, सुनसरीको बराह क्षेत्र र ताप्लेजुङको पाथिभरा लगायत महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलको संरक्षण एवं विकासका लागि गुरु योजना तयार गर्न बजेट छुट्याएको छु। विभिन्न जात जाति एवं भाषाभाषीको रहन सहन, रीतिरिवाज, कला संस्कृति र परम्परा झल्किने गरी काठमाडौँको कीर्तिपुरमा निर्माणाधीन राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय 2 वर्षभित्र सम्पन्न गरिनेछ। प्रदेश सरकारको समन्वय र सहकारीमा प्रत्येक प्रदेशमा प्रादेशिक सङ्ग्रहालयको स्थापना र विकास गरिनेछ। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र बाल प्रज्ञा प्रतिष्ठानको पूर्वाधार विकास गर्न काठमाडौँ उपत्यकाभित्र प्रज्ञा ग्राम निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। युवा तथा खेलकुद, युवाको क्षमता अभिवृद्धि गरी देशभक्त, अनुशासित र उद्यमशील बनाइनेछ। मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा युवाको सार्थक सहभागिताका लागि युवा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। युवा तथा साना व्यवसाय रोजगार कोष मार्फत प्राविधिक र व्यावसायिक सिप सहित कर्जा सुविधा उपलब्ध गराई आगामी वर्ष थप 12,000 युवालाई स्वरोजगार बनाइनेछ। युवा तथा साना व्यवसायलाई युवा स्वरोजगार कोषबाट प्रवाह गरिएको कर्जाको सुरक्षण प्रिमियमको 50% अनुदान दिने व्यवस्था मिलाएको छु। राष्ट्रिय युवा परिषद मार्फत युवा शक्तिलाई सङ्गठित गरी विपद जोखिम न्यूनीकरण, वातावरण संरक्षण, राहत, उद्धार तथा जनचेतना अभिवृद्धि लगायतका सामाजिक कार्यमा परिचालन गरिनेछ। आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण प्रक्रियामा युवाको नेतृत्वदायी भूमिका स्थापित गरिनेछ। राष्ट्रिय युवा परिषदको अग्रसरतामा सबै प्रदेशमा युवा नवप्रवर्तन केन्द्र स्थापना गरिनेछ। 5 देखि 25 वर्ष उमेर समूहका विद्यार्थीलाई स्काउटमा समाहित गरी अनुशासित, स्वावलम्बी र स्वयंसेवी भावसहित राष्ट्र निर्माणमा सक्रिय गराइनेछ। आगामी वर्ष 13,000 विद्यालयमा नेपाल स्काउट विस्तार गरिनेछ। समुदाय स्तरदेखि नै खेलकुदको विकास र विस्तार गरी शारीरिक र मानसिक रूपमा स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्दै अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान अभिवृद्धि गर्न खेलकुद पूर्वाधार विकास, खेलकुद प्रतियोगिता आयोजना, खेलकुद प्रशिक्षण सञ्चालन तथा प्रतिभावान खेलाडीलाई प्रोत्साहन प्रदान गर्ने व्यवस्था मिलाएको छु। झापाको दमकमा अन्तर्राष्ट्रिय स्तरको मदन भण्डारी रङ्गशाला 2 वर्षभित्र सञ्चालनमा ल्याउने गरी निर्माण प्रारम्भ गरिनेछ। मोरङको बैद्यनाथपुर, काठमाडौँको मूलपानी, रूपन्देहीको भैरवा, दाङको लमही, बाँकीको नेपालगञ्ज र कञ्चनपुरको महेन्द्रनगरमा क्रिकेट मैदान निर्माण सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरेको छु। आगामी वर्ष पोखरा रङ्गशाला निर्माण सम्पन्न गरिनेछ। सक्रिय खेल जीवनबाट निवृत्त खेलाडीलाई व्यवसाय सञ्चालन गर्न सहुलियत दरको कर्जा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, वीरगञ्ज, जनकपुरधाम र इटारीमा प्रादेशिक रङ्गशाला निर्माण कार्य अगाडि बढाइनेछ। सबै स्थानीय तहमा खेल पूर्वाधार निर्माण गरिनेछ। आगामी आर्थिक वर्षमा 168 स्थानीय तहमा खेल ग्रामको निर्माण गर्न रकम छुट्याएको छु। सोलुखुम्बु, सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट्स सेन्टर निर्माण गर्न आवश्यक रकम व्यवस्था गरेको छु। आगामी आर्थिक वर्ष 9औं राष्ट्रिय खेलकुद आयोजना गरिनेछ। अन्तर्राष्ट्रिय स्तरमा पदक हासिल गर्न सम्भाव्य खेल पहिचान गरी प्रोत्साहन गरिनेछ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता वृद्धि गरिनेछ। नेपाललाई खेल पर्यटनको उत्कृष्ट गन्तव्यको रूपमा विकास गर्न अन्तर्राष्ट्रिय स्तरको खेल विद्यालयको सम्भाव्यता अध्ययन गरिनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 2 अर्ब 74 करोड विनियोजन गरेको छु। सबैको लागि स्वच्छ खानेपानी, आगामी वर्ष सबै नागरिकलाई आधारभूत खानेपानी तथा सरसफाइ सेवा पुर्याइनेछ। एक घर एक धाराको अवधारणा कार्यान्वयन गरी गुणस्तरीय खानेपानी सेवाको पहुँच विस्तार गरिनेछ। खानेपानीको दिगो व्यवस्थापन गर्न उपभोक्ता समितिको क्षमता अभिवृद्धि गरिनेछ। मेलम्ची खानेपानी आयोजनाको दोस्रो चरण अन्तर्गत लागे र याङ्री खोलाबाट दैनिक 34 करोड लिटर खानेपानी प्रणालीमा थप गर्न आगामी आर्थिक वर्षमा सुरुङ लगायत अन्य पूर्वाधार निर्माण कार्य आरम्भ गरिनेछ। 3 वर्षभित्र यस आयोजनाको निर्माण कार्य सम्पन्न गरिनेछ। मेलम्ची खानेपानी आयोजनाको लागि रु 3 अर्ब 51 करोड रकम विनियोजन गरेको छु।
काठमाडौँ उपत्यकाको खानेपानी वितरण प्रणालीमा उल्लेख्य सुधार गरिनेछ। पहिलो चरणमा निर्माणाधीन 4 थोक वितरण प्रणालीबाट 113 किलोमिटर नयाँ वितरण लाइन थप गरी 1,10,000 घरधुरीमा मेलम्चीको पानी वितरण गरिनेछ। दोस्रो चरणमा चक्रपथ बाहिरका किर्तिपुर, पेप्सीकोला, जोरपाटी, भक्तपुर लगायतका क्षेत्रमा पाइपलाइन विस्तार गरिनेछ। वितरण प्रणाली सुधारको लागि रु 4,79 करोड विनियोजन गरेको छु। निर्माणाधीन नदी पथान्तरण आयोजनाबाट तराई मधेस र भित्री मधेसका ठूला सहरमा खानेपानी आपूर्ति गर्ने गरी आयोजना विकास गरिनेछ। पहिलो चरणमा सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लामा सुनकोशी मरिन नदी पथान्तरण आयोजनाबाट र बाँके र बर्दिया जिल्लामा भेरी बबई पथान्तरण आयोजनाबाट खानेपानी आपूर्तिको सम्भाव्यता अध्ययन गरिनेछ। ग्रामीण क्षेत्र लक्षित खानेपानी आयोजना निर्माण सुरु गर्दा लागतको 1% रकम उपभोक्ताले अग्रिम रूपमा जम्मा गर्नुपर्ने व्यवस्था खारेज गरेको छु। उपभोक्ता समूहद्वारा सञ्चालित खानेपानी आयोजनामा प्रयोग हुने विद्युत महसुल तथा डिमान्ड शुल्क पुरै छुट दिने व्यवस्था गरेको छु। खानेपानीको सतह न्यूनतम स्तरमा कायम गर्न पानी पुनर्भरण कार्यक्रम सञ्चालन गरिनेछ। तराई मधेसमा गहिरिँदै गएको पानीको स्रोत पुनर्भरणको दिगो उपाय अवलम्बन गरिनेछ। काठमाडौँ उपत्यकाका 30 स्थानमा ढुङ्गेधारा, इनार, पोखरी लगायत परम्परागत पानीको मूल संरक्षण गरिनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा निर्माणाधीन खानेपानी आयोजना र तराई मधेस केन्द्रित आर्सेनिक मुक्त खानेपानी आयोजना सञ्चालन गर्ने गरी आयोजना गरिनेछ। पहिलो चरणमा मास्थरको आङ्ना, मौवा, खोटाङको हलेसी, रामेछापको राकाथुम, काभ्रेको तिमाल, धादिङको लामिडाँडा, गोर्खाको भिरमकाली, पाल्पाको बर्तुङ, सल्यानको शारदा, कालीकोटको चुलीमालिका र मुगुको सरुकोट लगायतका स्थानमा लिफ्ट खानेपानी आयोजना सम्पन्न गर्न रु 3,66 करोड विनियोजन गरेको छु। सहलगानीमा निर्माणाधीन ताप्लेजुङको पाथीवरा, शङ्खुवासभाको चैनपुर, मोरङको मानगढ, ओखलढुङ्गाको ओखलढुङ्गा बजार, मकवानपुरको हर्नामडी, स्याङ्जाको बयरघारी र बैतडीको पाटन खानेपानी आयोजना आगामी वर्ष सम्पन्न गर्न रु 2,68 करोड विनियोजन गरेको छु। पोखरा र नेपालगञ्ज खानेपानी आयोजनाबाट आगामी आर्थिक वर्षमा पानी वितरण सुरु गरिनेछ। झुम्सा खोला खानेपानी आयोजना सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरेको छु। सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित खानेपानी आयोजना प्रणालीको नियमित मर्मत समारका लागि रु 3,29 करोड बजेट विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाभित्र कोटकु, धोबीखोला र सल्लाघारी ढल प्रशोधन केन्द्र सञ्चालनमा ल्याइनेछ। जनघनत्व बढी भएका दमक, जनकपुर, वीरगञ्ज, नेपालगञ्ज लगायत अन्य 8 शहरमा ढल प्रशोधन केन्द्र निर्माण सम्पन्न गरिनेछ। प्रदेश र स्थानीय तहसँगको साझेदारीमा फोहोर मैला प्रशोधन र ढल निर्माण तथा सरसफाई कार्यक्रम सञ्चालन गरिनेछ। राजमार्ग आसपास सार्वजनिक स्थल र शहरी क्षेत्रका सबै वडामा सार्वजनिक शौचालय निर्माण गरिनेछ। खानेपानी मन्त्रालयका लागि रु 43,54 करोड छुट्याएको छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब म सडक, जलविद्युत, आवास लगायत भौतिक पूर्वाधार क्षेत्रको कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। सडक पूर्वाधार विकास। आवागमनमा सहजता, बजारहरूबीचको अन्तर्आबद्धता र उत्पादन अन्तर्सम्बन्धलाई मजबुत बनाउन गुणस्तरीय यातायात पूर्वाधारको विकास गरिनेछ। प्रमुख सहरहरूबीचको यात्रा अवधि अधिकतम 2 घण्टा हुने गरी समय र लागत घटाउन गतियुक्त सडक, सुरुङ मार्ग, उचाइयुक्त पुल एवं फ्लाइओभर निर्माण गरिनेछ। सबै सडकको GIS म्यापिङ गरी वर्गीकरण गर्ने व्यवस्था मिलाएको छु। पूर्व पश्चिम राजमार्गलाई सुरक्षा मापदण्ड सहितको 4 लेनमा विस्तार गरिनेछ। कञ्चनपुर कमला, कमला ढल्केवर पत्लैया र नारायणघाट बुटवल खण्डको विस्तार कार्यलाई तीव्रता दिइनेछ। काँकडभिट्टा इनरुवा, पत्लैया नारायणघाट, बुटवल कोहलपुर र कोहलपुर बनबासा खण्डको विस्तृत डिजाइन सम्पन्न गरी निर्माण कार्य थालनी गरिनेछ। यस राजमार्गको सघन बस्ती भएको क्षेत्रमा सर्भिस लेन, अन्डरपास तथा फ्लाइओभर, चुरे क्षेत्रमा टनेल र वन क्षेत्रमा वन्यजन्तु टनेल समेत निर्माण गरिनेछ। यसका लागि रु 15,34 करोड विनियोजन गरेको छु। पुष्पलाल राजमार्गलाई 4 लेनमा विस्तार गरी मध्य पहाडी क्षेत्रको विकास मेरुदण्डको रूपमा निर्माण गरिनेछ। राजमार्गको दूरी घटाउन सम्भाव्यता अध्ययन गरी पुनः रेखाङ्कन, सुरुङ प्रविधिको प्रयोग र उचाइयुक्त पुल निर्माण गरिनेछ। यसका लागि रु 8,13 करोड विनियोजन गरेको छु। मदन भण्डारी राजमार्गको चतरा हेटौडा खण्डको निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। शान्तिनगर धरान र भेडाबारी धुलियाघाट सुर्खेत खण्डको निर्माण कार्य आरम्भ गरिनेछ। बाँकी खण्डको रेखाङ्कन र विस्तृत आयोजना प्रतिवेदन तयार गरी निर्माण कार्य अघि बढाइनेछ। यसका लागि रु 3,20 करोड विनियोजन गरेको छु। हुलाकी राजमार्गको निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ।
रतुवा, बिरिङ, कन्काई, कमला, बागमती, बलान, डन्डा र कान्द्रा नदीमा पुल निर्माण सम्पन्न गरिनेछ। चितवन र मकवानपुर जिल्लाका राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने खण्डको पुनर्रेखाङ्कन गरी निर्माण सम्पन्न गरिनेछ। हुलाकी राजमार्गका लागि रु 6 अर्ब 39 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माणलाई तीव्रता दिइनेछ। द्रुत मार्गमा पर्ने सुरुङ मार्ग र उचाइयुक्त पुल निर्माण कार्य आगामी वर्ष प्रारम्भ गरिनेछ। काठमाडौँ तराई द्रुत मार्ग निर्माणको लागि रु 8 अर्ब 15 करोड विनियोजन गरेको छु। सिद्धार्थ राजमार्ग र कोहलपुर सुर्खेत राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्न रु 7 अर्ब विनियोजन गरेको छु। पृथ्वी राजमार्गको नागढुङ्गा मुगलिङ खण्डको स्तरोन्नति र आबु खैरेनी पोखरा खण्ड 4 लेनमा विस्तार गर्न रु 7 अर्ब 27 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गलाई तराई मधेसका 18 पूर्व पश्चिम राजमार्गबाट तराई मधेसका 18 जिल्लामा जिल्ला सदरमुकाम हुँदै दक्षिणी सीमा जोड्ने सडकलाई 4 लेनमा विस्तार गर्ने कार्यक्रम अन्तर्गत सम्पन्न हुन बाँकी खण्डको विस्तार गर्न रु 2 अर्ब 66 करोड विनियोजन गरेको छु। अरनिको राजमार्गको धुलीखेल दोला लगायत कोदारी खण्ड स्तरोन्नति तथा विस्तार गर्न रु 1 अर्ब 13 करोड विनियोजन गरेको छु। गल्ची, स्याफ्रोबेसी, रसुवागढी र काठमाडौँ बिदुर सडकलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गरिनेछ। ओलङचुङ्गला, किमाथाङका, लामामगर, लार्के, कोर्ला, हिल्सा, यारी र टिङ्करसम्मको पहुँच मार्ग निर्माण तथा सुधारको लागि बजेट व्यवस्था गरेको छु। उत्तर दक्षिण सडक कोरिडोर निर्माण कार्यलाई तीव्रता दिइनेछ। मेची कोरिडोरको देउराली भैँसी खण्ड, तमोर कोरिडोरको चतरा ओलङचुङ्गला खण्ड, कोशी कोरिडोरको खादबारी किमाथाङका खण्ड, त्रिशुली कोरिडोरको त्रिशुली स्याफ्रोबेसी रसुवा खण्ड, कालीगण्डी कोरिडोर सेती लोकमार्गको टिकापुर साफी खण्ड निर्माण कार्य अघि बढाउन रु 6 अर्ब 50 करोड विनियोजन गरेको छु। कर्णाली राजमार्गको सुर्खेत खुलालु खण्ड 2 लेनको बनाइनेछ। नागमा गमगढी सडकको स्तरोन्नति गरिनेछ। यसका लागि रु 1 अर्ब 20 करोड विनियोजन गरेको छु। हुम्ला जिल्लाको सिमीकोटलाई आगामी आर्थिक वर्ष राष्ट्रिय राजमार्ग सञ्जालमा जोडिनेछ। भेरी सडक कोरिडोरको जाजरकोट दुनै खण्डको स्तरोन्नति गरिनेछ। दुनै तिन्जे धो खण्डको ट्र्याक खोल्ने कार्य आगामी आर्थिक वर्ष प्रारम्भ गरिनेछ। यसका लागि रु 61 करोड विनियोजन गरेको छु। महाकाली कोरिडोरको ब्रह्मदेव मण्डी झुलाघाट दार्चुला खलङ्ग टिङ्कर सडकको निर्माण कार्यलाई तीव्रता दिनेछ। यसका लागि रु 1 अर्ब 3 करोड विनियोजन गरेको छु। आगामी वर्ष 300 पुल निर्माण सम्पन्न गरिनेछ। दोधारा चाँदनी हुँदै भारतीय सिमानाका जोड्ने महाकाली नदीमा 4 लेनको पुल निर्माण कार्य सम्पन्न गरिनेछ। पुल निर्माणतर्फ रु 11 अर्ब 10 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गका कोशी नारायणी राप्ती लगायतका 10 सम्भाव्य सडक पुललाई आकर्षक सिग्नेचर ब्रिजले प्रतिस्थापन गरिनेछ। यी पुलहरूको डिजाइन एवं विस्तृत परियोजना प्रतिवेदन तयार गर्न ख्यातिप्राप्त अन्तर्राष्ट्रिय परामर्शदातालाई सहभागी गराइनेछ। सङ्घीय सरकारको क्षेत्राधिकारभित्रका सडक तथा पुलको मापदण्ड निर्धारण, ड्रइङ, डिजाइन, निर्माण, मर्मत सम्हार, सम्भावित लगानीको वैकल्पिक उपकरणहरूको प्रयोग, वित्तीय स्रोत परिचालन एवं अभिलेखीकरण समेतका लागि राष्ट्रिय राजमार्ग प्राधिकरण निर्माण गर्न विज्ञ सहितको अध्ययन कार्यदल गठन गरिनेछ। काठमाडौँ उपत्यकाको चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत कलङ्कीदेखि महाराजगञ्ज खण्डको निर्माण सुरु गरी 2 वर्षभित्र सम्पन्न गरिनेछ। महाराजगञ्ज धोबीखोला चाबिल तिलगङ्गा खण्डको विस्तृत सम्भाव्यता अध्ययन गरी परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य थालनी गरिनेछ। चक्रपथको गुवारको चाँदोबाट र एकान्त कुना चोकमा फ्लाइओभर निर्माण कार्य आरम्भ गरिनेछ। चक्रपथ विस्तारको लागि रु 2 अर्ब 64 करोड विनियोजन गरेको छु। सार्वजनिक यातायात प्रणालीलाई सुरक्षित, विश्वसनीय र प्रविधियुक्त बनाइनेछ। विद्युतीय सवारी चालक अनुमति पत्र जारी गरिनेछ। देशभित्र दर्ता भएका सबै सवारी साधनमा रेडियो फ्रिक्वेन्सी पहिचान सहितको इन्भोइस नम्बर सबै प्रदेशबाट वितरण गरिनेछ। मालवाहक तथा अन्य सवारी साधनमा GPS जडान गरिनेछ। सार्वजनिक यातायातमा टिकेटिङ लागू गरिनेछ। काठमाडौँ उपत्यका यातायात विकास प्राधिकरण गठन गरी सार्वजनिक परिवहन सञ्चालनलाई व्यवस्थित बनाइनेछ। यातायात सेवाको सञ्चालनमा प्रतिस्पर्धा प्रवर्धन गरी यात्रुलाई सुविधायुक्त र गुणस्तरीय सेवा प्रदान गरिनेछ। साबिका यातायात व्यवसाय समितिको स्वामित्वमा रहेका अचल सम्पत्ति रूपान्तरित भएका यातायात कम्पनीमा हस्तान्तरण हुने व्यवस्था मिलाइनेछ। काठमाडौँ उपत्यका बिर्तामोड, भद्रपुर, इटहरी, विराटनगर, ढल्केवर, जनकपुर, पोखरा, दमौली, बुटवल, भैरुवा, लुम्बिनी, कोहलपुर, नेपालगञ्ज, अत्तरिया, धनगढी लगायतका देशका प्रमुख शहरी क्षेत्रमा प्रदेश र स्थानीय तहको साझेदारीमा ठूला क्षमताको विद्युतीय बस सञ्चालन गरेमा थप प्रोत्साहन अनुदान दिने व्यवस्था मिलाएको छु। साझा यातायात मार्फत आगामी आर्थिक वर्षमा काठमाडौँमा न्यूनतम 100 विद्युतीय बस सञ्चालन गर्ने प्रबन्ध गरिनेछ।
विद्युतीय सवारी साधनको प्रयोग बढाउन आगामी आर्थिक वर्ष निजी क्षेत्र समेतको सहभागितामा काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा 500 चार्जिङ स्टेसन, टर्मिनल भवन लगायत अन्य पूर्वाधार निर्माण गरिनेछ। सुरुङ मार्ग। पृथ्वी राजमार्गको नागडुङमा सुरुङ मार्ग निर्माण आरम्भ भएसँगै देश सुरुङ मार्गको नयाँ युगमा प्रवेश गरेको छ। आधुनिक सुरुङ मार्ग हाम्रा लागि सपना नभई वास्तविकतामा रूपान्तरित हुँदैछ। भौगोलिक विकटताका कारण लम्बिएको हाम्रो यात्रा सुरुङ मार्गले छोटो बनाउँदैछ, यात्रा लागत घट्दैछ। अब बन्ने सडकमा सुरुङ प्रविधिको प्रयोगलाई महत्त्वका साथ अवलम्बन गरिनेछ। काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोलासम्मको सुरुङ मार्ग निर्माण कार्यलाई तीव्रता दिई 2 वर्षभित्र सञ्चालनमा ल्याइनेछ। यस आयोजनाको लागि रु 9 अर्ब 85 करोड विनियोजन गरेको छु। आगामी वर्ष सिद्धार्थ राजमार्गको सिद्धबाबा दोभानखण्ड, दोलखाको लामाबगर लाप्चे र धरान धनकुटा सडक खण्डको धरान ल्याउती सुरुङ मार्ग निर्माण प्रारम्भ गर्न बजेट व्यवस्था गरेको छु। काठमाडौँ कोटेश्वरको सवारी चापलाई व्यवस्थित गर्न 3 कुनै जडीबुटी खण्डमा सुरुङ मार्ग निर्माण गर्न रु 1 अर्ब 80 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष टोखा छहरे, गुर्जुबन्ज्याङ, बेत्रावती स्याफ्रुबसी, खुरकोट चियाबारी, थानकोट चितलाङ सुरुङ मार्गको विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य आरम्भ गरिनेछ। पृथ्वी राजमार्गको मजिमदार शक्तिखोर, पोखरा बागलुङ राजमार्गको हेम्जा नयाँ पुल, चेपाङ राजमार्गको दुम्लिङ बाङसिङ, पूर्व पश्चिम राजमार्गको दुम्कीबास बर्दघाट, कोहलपुर सुर्खेत राजमार्गको बबई छिन्चु, सुर्खेत दैलेख सडकको कपासे सियाकोट, पाल्पा तमघास खण्डको प्रवास जोर्ते र बिपी नगर खुटिया दिपाल खण्डमा सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन तथा विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। रेलमार्ग। देशभित्र आधुनिक प्रविधियुक्त रेल यातायात सञ्जाल विकास गरिनेछ। आगामी वर्ष जयनगर, जनकपुर, कुर्था, बिजलपुरा र जोगबनी विराटनगर खण्डमा रेल सेवा सञ्चालन गरिनेछ। बर्दिवास स्टेसनको निर्माण कार्य प्रारम्भ गरिनेछ। अन्तर्राष्ट्रिय परामर्शदाता नियुक्त गरी काठमाडौँ उपत्यकामा मेट्रो रेल र शहरी केबल कार सञ्चालनको सम्भाव्यता अध्ययन गरिनेछ। पूर्व पश्चिम रेलमार्ग अन्तर्गत बर्दिवास निजगढ खण्डको ट्र्याक बेल्ट निर्माण कार्य सम्पन्न गरिनेछ। काकरभिटा इनरुवा खण्डको जग्गा अधिग्रहण र अन्य तयारी कार्य सम्पन्न गरी निर्माण कार्य थालनी गरिनेछ। निजगढ अमरापुरी खण्डको विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। वित्तीय व्यवस्थापन गरी बाँकी खण्डको निर्माण कार्य क्रमशः अगाडि बढाइनेछ। आगामी आर्थिक वर्ष रक्सौल काठमाडौँ तथा केरुङ काठमाडौँ पोखरा रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। रेलमार्गका लागि रु 10 अर्ब 3 करोड विनियोजन गरेको छु। जल यातायात। देशका ठूला नदी प्रणालीमा जल यातायात सञ्चालन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहुँच अभिवृद्धि गरिनेछ। नारायणी नदीको त्रिवेणी, नारायणघाट, देवघाट, दासढुङ्गा खण्डलाई मदन आश्रित जलमार्ग नामाकरण गरिनेछ। आगामी आर्थिक वर्षदेखि कोशी, नारायणी र कर्णाली नदीमा पानी जहाज सञ्चालनका लागि टर्मिनल लगायतका पूर्वाधार निर्माण गर्न आवश्यक रकम विनियोजन गरेको छु। कोशी नदीको चतरादेखि भोजपुरसम्म जल यातायात सञ्चालन गर्न जलमार्गमा रहेका अवरोध हटाइनेछ। सुनकोशी नदीको दोलालघाटदेखि खुरकोट हुँदै अरुण दोभान, राप्ती नदीको भालुबाङदेखि सिक्टा, तामाकोशी नदीको तामाकोशी बजारदेखि सिंगटी र कालीगण्डी नदीको देवघाटदेखि रामदीसम्म जल यातायात सञ्चालनको सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि 1 खर्ब 63 अर्ब 37 करोड विनियोजन गरेको छु। जलविद्युत विकास। वर्तमान सरकार दशकौं लामो र कहाली लाग्दो लोड सेडिङ अन्त्य गरी मुलुकलाई उज्यालो युगमा प्रवेश गराउन सफल भएको छ। अर्ध जलाशययुक्त र जलाशययुक्त आयोजनाको निर्माणलाई तीव्रता दिई सुक्खा याममा समेत विद्युतको आन्तरिक माग धान्न पर्याप्त हुने गरी विद्युत उत्पादन गरिनेछ। आगामी आर्थिक वर्ष तामाकोशी आयोजनाबाट 228, रसुवागढीबाट 111, सान्जेन र माथिल्लो सान्जेनबाट 56, त्रिशुली 3B बाट 37, राहुघाटबाट 40, मध्य भोटिकोशीबाट 102 मेगावाट र निजी क्षेत्रबाट निर्माणाधीन आयोजनाबाट 155 गरी 1629 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिनेछ। आगामी आर्थिक वर्ष थप 43 जिल्लामा विद्युतीकरण गरी उज्यालो नेपाल अभियान सम्पन्न गरिनेछ। विपन्न परिवारको घरमा निःशुल्क विद्युत जडान गर्ने व्यवस्था मिलाएको छु। ग्रामीण तथा सामुदायिक विद्युतीकरणका लागि रु 4 अर्ब विनियोजन गरेको छु। ऊर्जा मिश्रण, चुहावट नियन्त्रण तथा वितरण प्रणाली सुदृढीकरण गरी ऊर्जा
दक्षता अभिवृद्धि गरिनेछ। निजी क्षेत्रले उत्पादन गरेको सौर्य ऊर्जा बचत भएमा नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने र नपुग भएमा खरिद गर्ने नेट मिटरिङ र नेट पेमेन्टको नीति अवलम्बन गरिनेछ। उद्योगले आफ्नो खपतको लागि आधुनिक ऊर्जा उत्पादन तथा प्रसारण गर्न व्हिलिङ चार्ज लिई अनुमति दिने व्यवस्था मिलाइनेछ। जलविद्युत उत्पादनमा लगानी आकर्षित गर्न सम्भाव्य मुलुकहरूसँग द्विपक्षीय तथा बहुपक्षीय विद्युत व्यापार सम्झौता गरिनेछ। जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि बाँध र विद्युत गृह छुट्टा छुट्टै प्रवर्धकबाट निर्माण गरी निजी क्षेत्रलाई आकर्षित गरिनेछ। नेपाल विद्युत प्राधिकरणबाट जलाशय निर्माण गरी उक्त जलाशयमा जम्मा भएको पानी विद्युत गृह तथा अन्य सहायक संरचना निर्माण र सञ्चालन गर्ने प्रबन्धक कम्पनीलाई शुल्क लिई उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। जलाशययुक्त बाँधको उपयोग गरी प्रतिफल दर बढाइनेछ। जलविद्युत उत्पादनमा जनस्तरको स्वामित्व बढाउन नेपाल विद्युत प्राधिकरण र नेपाली जनताको संयुक्त लगानीमा 99 मेगावाट क्षमताको तामाकोशी 5 को निर्माण कार्य आगामी वर्ष सुरु गरिनेछ। माथिल्लो अरुण, फुकोट, कर्णाली, जगदुल्ला तथा घुन्सा खोला जलविद्युत आयोजनाको लगानी ढाँचा यकिन गरी पूर्व तयारी कार्य पूरा गरिनेछ। तमोर जलविद्युत आयोजनाको विस्तृत सम्भाव्यता अध्ययनको काम शीघ्र सम्पन्न गरी निर्माण कार्य सुरु गरिनेछ। पञ्चेश्वर जलविद्युत आयोजना अघि बढाइनेछ। निश्चित युनिटभन्दा बढी र माग कम हुने समयमा विद्युत खपत गर्ने औद्योगिक ग्राहकलाई महसुल दरमा थप छुट दिने व्यवस्था गरिनेछ। विद्युतीय चुलो, रेफ्रिजरेटर, माइक्रोवेभन, वासिङ मेसिन, डिसवास लगायत विद्युतबाट चल्ने घरायसी सामानको उपयोगलाई प्रोत्साहित गर्न यस्ता सामग्रीको भन्सार महसुल घटाएको छु। ग्राहस्थ विद्युत मिटरको क्षमता बढाउँदा प्रयोग हुने सामग्रीको मूल्य बाहेक थप मूल्य नलिने व्यवस्था गरिनेछ। बुढी गण्डकी, पश्चिम सेती, उत्तर गङ्गा र नलसिंहघाट जलविद्युत आयोजनाको निर्माण ढाँचा निर्धारण र स्रोत व्यवस्थापन गरी कार्यान्वयन गरिनेछ। वेतन कर्णाली जलविद्युत आयोजना वित्तीय व्यवस्थापन गरी निर्माण गरिनेछ। कर्णाली चिसापानी जलविद्युत आयोजना कार्यान्वयन गर्न पूर्व तयारी कार्य अघि बढाइनेछ। विद्युत प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीतिगत व्यवस्था गरिनेछ। विद्युत आयोजनाको प्रवर्तकले आयोजना स्थलसम्म पहुँच मार्ग र प्रसारण लाइन गरेमा लागतको 75% शोध भर्न दिने व्यवस्था गरिनेछ। जलविद्युत तथा प्रसारण लाइन निर्माणको लागि जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन र राइट अफ वे निर्धारण जस्ता पूर्व तयारी निश्चित समयभित्र सम्पन्न गर्ने व्यवस्था गरिनेछ। प्रसारण लाइनको राइट अफ वेमा पर्ने जग्गाको स्वामित्व भएको प्राकृतिक व्यक्तिलाई सम्बन्धित उत्पादक कम्पनीले प्राथमिक सेयर निष्कासन गर्दा प्रभावित क्षेत्रका व्यक्ति सरह अग्राधिकार दिने व्यवस्था गरिनेछ। राइट अफ वेमा परेका जग्गाको निःशुल्क किताकाट गर्ने व्यवस्था मिलाएको छु। बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको निर्माण कार्य सुरु गर्न र कोहलपुर लखनऊ लम्की बरेली अन्तर्देशीय प्रसारण लाइन निर्माणको तयारी कार्य सम्पन्न गर्न रु 4 अर्ब 7 करोड विनियोजन गरेको छु। खिम्ती, बाह्रविसे काठमाडौँ र हेटौडा ढल्केवर इनरुवा प्रसारण लाइनको निर्माण सम्पन्न गर्न, बुटवल लमही कोहलपुर अत्तरिया खण्डको निर्माणको पूर्व तयारी गर्न र रसुवागढी चिलिमे रातोमाटी खण्डको विस्तृत सम्भाव्यता अध्ययन गर्न आवश्यक रकम छुट्याएको छु। प्रसारण लाइन तथा सब स्टेसन निर्माणका लागि रु 37 अर्ब 61 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष 635 मेगावाट क्षमताको जलाशययुक्त दुधकोशी जलविद्युत आयोजना, जलाशययुक्त तनहुँ जलविद्युत आयोजना निर्माण कार्यलाई तीव्रता दिनेछ। अर्ध जलाशययुक्त माथिल्लो अरुण आयोजनाको पूर्व तयारी कार्य सम्पन्न गरिनेछ। यस आयोजनाको लागि रु 7 अर्ब 40 करोड विनियोजन गरेको छु। नेपाल विद्युत प्राधिकरणको क्रेडिट रेटिङ गरिनेछ। नयाँ आयोजना कार्यान्वयन गर्न प्राधिकरणले कर्पोरेट जवानीमा स्रोत परिचालन गर्ने क्षमता विकास गरिनेछ। वैकल्पिक ऊर्जा, राष्ट्रिय प्रसारण लाइन नपुगेका क्षेत्रमा लघु तथा साना जलविद्युत, सौर्य र वायु ऊर्जाबाट थप 50,000 घरधुरीलाई विद्युत सेवा उपलब्ध गराउन बजेट व्यवस्था गरेको छु। स्थानीय तहका साथै सामुदायिक संस्थाले सौर्य तथा लघु जलविद्युत उत्पादन तथा वितरण गरेमा आयोजना लागतको 90% सम्म अनुदान दिने व्यवस्था मिलाएको छु। निजी क्षेत्रबाट उत्पादित सौर्य ऊर्जा नेपाल विद्युत प्राधिकरणबाट खरिद गर्ने र त्यसका लागि उत्पादन स्थलसम्म प्रसारण लाइन विस्तार गर्ने व्यवस्था मिलाइनेछ। यसबाट 250 स्थानीय तहमा करिब 375 मेगावाट सौर्य विद्युत उत्पादन हुने अनुमान गरिएको छ। सोलर प्लान्ट स्थापना गरे बापत प्राप्त हुने शुल्क सम्बन्धित स्थानीय तहले पाउने व्यवस्था गरेको छु।
सार्वजनिक निजी साझेदारीमा ठूला क्षमताका बायोग्यास प्लान्ट निर्माण गरी ऊर्जा तथा प्राङ्गारिक मल उत्पादन गर्न सम्बन्धित स्थानीय तहलाई वित्तीय अनुदान दिने व्यवस्था गरेको छु। वैकल्पिक ऊर्जातर्फ रु 2 अर्ब 76 करोड विनियोजन गरेको छु। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको लागि रु 1 अर्ब 21 अर्ब 97 करोड विनियोजन गरेको छु। आवास तथा शहरी विकास सुरक्षित नागरिकको आवास कार्यक्रम अन्तर्गत 1,68,000 घरका खर र फुसका छानालाई जस्ता माताले प्रतिस्थापन गरिनेछ। यसका लागि हाल प्रदान गरिँदै आएको अनुदान रकममा 50% वृद्धि गरी प्रति घर रु 75,000 पुर्याएको छु। यसको लागि रु 3 अर्ब 50 करोड विनियोजन गरेको छु। ताप्लेजुङ, सर्लाही, मकवानपुर, पर्वत, प्युठान, जुम्ला, डडेलधुरा लगायतका 73 जिल्लाका अति विपन्न, लोपोन्मुख र सीमान्तकृत वर्गका 21,800 परिवारलाई जनता आवास कार्यक्रम अन्तर्गत निर्माणाधीन घर यसै वर्ष सम्पन्न गरी हस्तान्तरण गरिनेछ। यसको लागि 2 अर्ब 50 करोड विनियोजन गरेको छु। जोखिमयुक्त बस्ती स्थानान्तरण गर्न र छरिएर रहेका बस्ती एकीकृत गरी खानेपानी, विद्युत, सडक लगायतका विकासका आधारभूत पूर्वाधार पुर्याउन मोरङ, धनुषा, सिन्धुपाल्चोक, पर्वत, अर्घाखाँची, हुम्ला, बैतडी लगायतका 21 जिल्लाका 86 स्थानमा एकीकृत बस्ती विकास कार्यक्रम कार्यान्वयन गरिनेछ। सिन्धुपाल्चोक, गुल्मी, बागलुङ, म्याग्दी, दाङ, सुर्खेत, बाँके, बर्दिया लगायतका जिल्लामा विपदबाट विस्थापित परिवारका लागि पुनर्स्थापना कार्यक्रम कार्यान्वयन गरिनेछ। गौरीगञ्ज, धनकुटा, मौलापुर, चन्द्रपुर, गुन्डु, काभ्रे भ्याली, वालिङ, लुम्बिनी सांस्कृतिक, तुलसीपुर, दुल्ली, अमरगढी र भीमदत्त नगरपालिकामा दिगो, सुरक्षित र प्रविधि मैत्री स्मार्ट सिटी निर्माण गरिनेछ। सघन शहरी विकास कार्यक्रम अन्तर्गत तराई मधेसका जिल्ला सदरमुकामहरू महेन्द्रनगर, धनगढी, गुलरिया, नेपालगञ्ज, तौलिया, सिद्धार्थनगर, परासी, वीरगञ्ज, कलैया, गौर, मलङ्गवा, जलेश्वर, जनकपुरधाम, सिराहा, राजविराज, इनरुवा, विराटनगर, भद्रपुर तथा तीव्र रूपमा शहरीकरण भइरहेका नगरपालिकाहरूमा सडक, ढल, खानेपानी, मनोरञ्जन पार्क, बस पार्क, शिक्षा तथा स्वास्थ्य क्षेत्रका शहरी पूर्वाधार आयोजनाहरू कार्यान्वयन गरिनेछ। यसका लागि रु 10 अर्ब 71 करोड विनियोजन गरेको छु। बिर्तामोड, चन्द्रगढी, धरानी, टारी, जनकपुर, ढल्केवर, बुटोल, भैरवा, कोलपुर, नेपालगञ्ज,